This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। इकोट्याक नेपाल सँगै अघि बढ्दै। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो श्रृङ्खला चाहिँ अब बडा अनौठो संयोग, तपाईका लागि थुप्रै आग्रहहरू पनि आउँथे। मैले यहाँ मात्रै हैन, अर्को टेलिभिजनको पनि तपाईसँगको पहिलो साक्षात्कार हुँदै रहेछ। 10-15 वर्षको टेलिभिजन इतिहास रहे पनि त्यो तपाईको अनुकूलता मिलेन कि मेरो मिलेन कि, खैर त्यसैले यो आजको समसामयिकता मात्रै होइन, यो चाहिँ एउटा अलि मोटो खदिलै संवाद होस् भन्ने अपेक्षा पनि। ताजा तरोज विषय निकै कुरा गर्दा पछिल्लो 4 महिना तपाईको कसरी व्यतीत भयो अनि पार्टी जीवन राष्ट्रिय जीवनमा हो? यो अहिलेको 4 महिनाको यो अवस्था हेर्दाखेरि चाहिँ समग्र अत्यन्त डरलाग्दो छ। र झन् आजकै दिनमा भन्दाखेरि त यो कोरोना संक्रमण अब देशभर यो समुदायमा प्रवेश गर्न थालेको मलाई फिल हुन थालेको छ। मर्ने सङ्ख्या एकदम तीव्र गतिले बढ्ने सम्भावना बढेको छ। र यो सरकारले जसरी पहिले लकडाउन गर्यो र जसरी सजिलैसँगले लकडाउन पछि खुकुलो गर्यो, त्यसले अत्यन्त सरकारले के छ भनेदेखि अव्यवस्थित सोच सरकारको मलाई लागेको छ। लकडाउन खुकुलो पार्नु पर्थ्यो, तर लकडाउन खुकुलो पार्दा त मोडालिटी हुन्थ्यो नि त। पुरै कुनै मापदण्ड बिना नै के नै लकडाउन खोलेको कारणले अब चाहिँ यो कोरोना समुदायमा प्रवेश गर्ने खतरा भएको मलाई फिल भएको छ। र सम्बन्धित यसका डाक्टरहरूले विज्ञहरूले मलाई त्यही कुरा भनेका छन्। अब नेपाल जोखिममा प्रवेश गर्दैछ भनेर भनेका छन्। भगवानको कृपाले बाँचोस् नेपाल, भाइसही बाँच्न सकौँ, यही शुभकामना दिनुभएको अर्को त हुन्न, प्रार्थना गर्नुभएको अर्को त हुन्न। तर समग्रमा 4 महिनामा नेपालमा अत्यन्त ठुलो पीडादायक भएको छ। यो कोरोना सङ्क्रमणको महामारीलाई रोकथाम गर्ने कुरामा सरकारले ध्यान नदिएको कारणबाट भन्छौँ, उचित प्रबन्ध गर्न सकेको कारणबाट अत्यन्त ठुलो दुःख भएको छ जनतालाई। मलाई फिल हुन्छ आजको दिनमा सरकारको पैरवी गर्नलाई अहिले त सञ्चार माध्यम पर्याप्त होलान्। सञ्चार माध्यमलाई त प्रधानमन्त्रीले र कयौँ मन्त्रीहरूले मुटु नभएको सम्पादक पत्रकार संवेदनहीन पनि भन्नुभएको छ। यो काम त अझ दर्विलो खदिलो रूपमा प्रतिपक्षीका रूपमा नेपाली कांग्रेसले गर्नुपर्ने हो नि। गर्दा गर्दा अब कांग्रेस पनि यो सरकारले गरेका अकर्मणीयताको विरुद्ध इनफ इज इनफ भन्ने अभियानको भङ्गालोमा मिसिनुपर्ने बाध्यता। संसद चलिरहेको थियो, संसदमा हाम्रो साथीहरूले कुरा उठाइराख्नु भएको थियो। संसद हठात अन्त्य गर्यो सरकारले, होइन, प्रधानमन्त्री हठात अन्त्यको घोषणा गरिदिनु हो। त्यसले गर्दाखेरि संसदमा कुरा उठाउने ठाउँ पनि रहेन। अब नेपाली कांग्रेस पार्टीले यस्तो बेलामा ठुलो आमसभा र जुलुस गरेर जान सक्ने परिस्थिति पनि भएन। त्यो अर्को लापरवाही फेरि हुनसक्छ, हाम्रै तर्फको लापरवाही हुनसक्छ। त्यसले आजको दिनमा एउटा बाध्यता छ हाम्रो प्रतिपक्षको नेपाली कांग्रेस पार्टीको, सरकारलाई गएर भन्ने र सरकारलाई चाहिँ ठिक बाटोमा हिँडाउनको लागि प्रयास गर्ने बाहेक अर्को विकल्प देखिएको छैन। कारणले एउटा हामीले सानो जुलुस निकाल्दाखेरि पनि समुदायमा कोरोना सङ्क्रमण हुँदैछ भने हामीलाई फिल हुन्छ, विज्ञहरूले भन्दैछन् भने हामीले होसियारी त अपनाउनै पर्छ नि त। हिजै मात्रै मैले इनफ इज इनफमा आमरण अनसनमा बसेको भाइलाई गएर भेटेँ, बसन्तपुरमा गएर भेटेँ। आज 16 दिन भइसक्यो, हिजो 15 दिन भएको थियो, होइन। सरकारको ध्यान त्यहाँ अझै पुगेको थिएन हिजोका दिनसम्ममा पनि। सरकार त्यहाँ पुगेको छैन। त्यो भाइको हेल्थ दिनप्रति कमजोर भएर जाँदै गरेको त हिजो मैले त्यहाँ फिल गरेँ, होइन। त्यस कारणले मलाई के लागिरहेको छ भने, अनि यस्तै बेलामा सरकार र सरकार चलाउने दल नेपाल कम्युनिस्ट पार्टी र उसको सरकारको बिचको जुन खिचातानी देख्दछु म, जुन असमझदारी देख्दछु म, उहाँहरू मात्र आफ्नो पार्टीभित्र सत्तामा को टिक्ने भन्ने विषयमा, सत्तामा को पुग्ने भन्ने विषयमा उहाँहरूको ध्यान केन्द्रित भएको म पाउँछु। प्रधानमन्त्रीले यसमा ठोस जिम्मेदारी भएर काम गर्न सकेको मलाई चाहिँ लागेको छैन, पटक्कै लागेको छैन। अनि हामीले प्रतिपक्षले यति बेला प्रतिपक्षले जुलुस लिएर सडकमा जाँदा, यति बेला प्रतिपक्षले आमसभा गरेर जनताको माझमा पुग्दा यो सङ्क्रमणको महामारीको जोखिम अझ बढ्ने खतरा त हामीले बुझ्न सक्नुपर्छ नि त। त्यो बाध्यताको कारणबाट हामीले सडकमा ननिस्केको मात्रै हो भन्ने मलाई लागेको छ। सडकमा निस्किन उद्वेलित गरे होइन कि, तर अहिलेको सरकारको सबभन्दा ठुलो प्रतिपक्षी त स्वयं नेकपा जस्तो देखिया छ क्या, जो नेपाली कांग्रेस हुनुपर्थ्यो। त्यसको स्वीकारोक्ति त छ नि। त्यो मान्छु, त्यो उनीहरूको सत्ता र प्रतिपक्ष सत्ताको कुरालाई लिएर छ, जनताको कुरालाई लिएर म देख्दिनँ। जनताको र राष्ट्रको हितमा त्यहाँ सत्ता सङ्घर्ष देख्दिनँ म। स्वयं आफ्नै पार्टीभित्रको सत्ता सङ्घर्ष मात्रै देख्छु म। सम्भवतः त्यस्तै अब सत्ताको राप अलि ठुलो हुन्छ, ठुलो घन्टीको ठुले आवाज भने जस्तै अब अहिले तुलनात्मक रूपमा सापेक्षित रूपमा अलि सानो घन्टीका रूपमा भएको नेपाली कांग्रेसको पनि त फरक घन्टीको सुमधुर त छैन। त्यो त
श्रुति मधुर मात्रै छैन, कर्कशपूर्ण पनि सुनिन्छ, एकै किसिमको लय त छैन कङ्ग्रेसभित्रको। अब हामी महाधिवेशनमा प्रवेश गरेका छौँ, महाधिवेशनमा हाम्रो प्रतिस्पर्धा हुने हो। त्यो कारणले नै काङ्ग्रेस पार्टीभित्र अनेक विचार आउनु स्वाभाविक छ। हामी कतिपय कुरामा एकअर्का नेताहरूका विषयमा असन्तुष्ट नै होलाौँ, नीतिगत कुरामा होला, वैचारिक कुरामा होला, व्यावहारिक कुरामा होला, पार्टी सङ्गठन अवसर दिने जिम्मेवारी बाँडफाँड गर्ने कुरामा होला। र हामी महाधिवेशनमा प्रवेश गरिसकेको हुनाले हाम्रो बिचमा विवाद पनि त छ नि त। त्यो विवादको बिचबाट हामी अत्यन्त ठुलो निर्णय गरेर एकताबद्ध भएर अगाडि जान सक्ने परिस्थिति अलिक कमजोर पनि त हुन्छ नि, यसलाई त बुझ्नुपर्छ। एउटा पार्टीको महाधिवेशन हुनु र नहुनुले राष्ट्रिय राजनीतिमा कति प्रभाव पार्ला नपर्ला त्यो एउटा पक्ष हो। यद्यपि नेपालको सबैभन्दा लामो इतिहास बोकेको लोकतान्त्रिक राजनीतिक दलका रूपमा त्यसमा हुने वैधानिक अभ्यास प्रतिस्पर्धालाई बडा नियालिरहेर हेर्छन् पनि। आसन्न फागुन 7लाई तोकिएको त्यो महाधिवेशन हुने नहुनेमा बाहिर त सन्देह छ कि छैन, तर स्वयं पार्टीभित्र चाहिँ छ होइन? पार्टीभित्र छ। म तपाईँलाई अब एकदम खुलेरै भन्नु न, अहिले जुन किसिमको क्रियाशील सदस्यता नवीकरण गर्ने र नयाँ बनाउनेदेखि नै हाम्रो कार्यतालिका सुरु हुन्छ होइन। र जसरी पुसबाट अनि वार्ड अधिवेशन सुरु गरेर फागुनमा महाधिवेशन गर्ने भनिएको छ, यो फागुनमा नै महाधिवेशन सम्पन्न भयो भने अहिलेको पदाधिकारी साथीहरू, सभापति वरिष्ठ नेता पौडेलजी, महामन्त्रीजीहरू दुवैजना, उपसभापति सबैलाई चाहिँ फुलको माला लगाइदिन्छु भनेर मैले कार्यसंहिता बनाएको छु। मेरो नजरमा यो व्यावहारिक कार्यतालिका आएको छैन। तथापि हामी प्रयास गरौँ। तथापि मैले के भनेको छु भने हामी प्रयास गर्छौँ। हाम्रो पार्टीको सबभन्दा ठुलो डिबेट क्रियाशील सदस्य नवीकरण र नयाँमा हुन्छ। मैले भन्ने गरेपछि यसमा डिबेट नगरौँ, यो हाम्रो पार्टीको फाउन्डेसन हो। नवीकरण सबैको गरौँ, आवश्यक क्रियाशील साथीहरूलाई क्रियाशील सदस्यता दिउँ, भेदभाव नगरौँ भनेको छु। तर त्यसैमा ठुलो डिबेट विगतमा भएको छ, अहिले पनि हुने सम्भावना बढेको छ। अझ केन्द्रबाट दिएको क्रियाशीलमा अझ ठुलो डिबेट हुने खतरा बढेको छ। त्यसैले क्रियाशील सदस्यताको प्रकरण साउन मसान्तमा टुङ्गिने कार्यतालिका हो, त्यो सम्भव मैले देखेको छैन। दसैँ अगाडि मात्रै जिल्लाहरू सबै जिल्लाहरूबाट यो आउला, अझै कतिपय जिल्लाको समायोजन नै टुङ्गिन बाँकी छ। त्यसैले आगामी फागुन महिनाको महाधिवेशन प्रभावित हुन सक्छ। तर फागुन महिना भन्न सकेन भने पनि अब वैशाखभित्र त होला नि त। भर्खरै तपाईँहरूको पार्टीमा सुनिल बहादुर थापा आउनु भएको छ, उहाँलाई ल्याउनलाई निकै अगाडिदेखि प्रयत्न भएको थियो। दुईवटा राप्रपा एकीकरण भएको फागुनमै त्यस्तो सङ्केत देखिन्थ्यो, तर रामचन्द्र पौडेल र तपाईँको असहमतिका बिचमा त्यो सम्भव नहुने भएका कारणले अहिले तपाईँहरूको त्यो मिलीभगत जस्तो देखिएको छ। म अलिकति पुरानो सन्दर्भ यहीसँग सम्बन्धित 2048 सालतिर फर्क्यौँ। त्यति बेला गिरिजाप्रसाद कोइरालाका नजिकका शक्तिशाली नेता थिए गोविन्दराज जोशी। चुनावमा पूर्व पञ्च सूर्यबहादुर थापालाई कङ्ग्रेस कार्यकर्ताले आफ्नो चुनाव क्षेत्रमा प्रचार गर्न समेत जान दिएका थिएनन्। 30 वर्षपछि सूर्यबहादुरका पुत्र सुनिल बहादुर थापा कङ्ग्रेसमा अब पदाधिकारी भएरै आए, तर गोविन्दराज जोशी निष्कासित भए। कङ्ग्रेसको यो राजनीतिको लय मिल्या हो कि लय विशृङ्खलित भएको? तपाईँ जस्तो नेताले यसलाई यो कङ्ग्रेसले आफ्नो आदर्श र परिचय गुमायो भन्ने सन्देहास्पद प्रश्नको कसरी उत्तर दिनुहुन्छ? तपाईँले दुईवटा प्रश्न एकसाथ मिसाएर भन्नुभयो, फेरि सामञ्जस्य पनि मलाई म अलग ढङ्गले यसलाई प्रष्ट पार्न चाहन्छु, केही कन्फ्युजन कसैमा नहोस्। सुनिल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्थ्यो, अब काङ्ग्रेसमा प्रवेश गर्नुभयो। यो रामचन्द्र पौडेल कृष्णशिला समेतको मिलीभगत भन्ने कुरा चाहिँ तपाईँको विश्लेषण गलत छ। गलतलाई गलत मैले भन्दिनँ भनेको तपाईँहरूको असहमति यो विषयमा रामचन्द्रसँग के कुरा अब सभापति उहाँ जान्नुहुन्छ। मेरो बारे भन्दाखेरि चाहिँ यो विषयमा सभापतिले मसँग खासै छलफल गर्नुभएको छैन एउटा कुरा। तर स्वयं सुनिल थापाजी मसँग आउनुभएको छ र उहाँले पार्टी प्रवेश गर्ने कुरालाई मैले चाहिँ के छ भने वेलकम गरेको छु, स्पष्ट भन्नुपर्छ। तर सभापतिले मसँग सल्लाह गर्नुभएको छैन। अहिले उहाँ अस्ति प्रवेश गर्ने बेला म पार्टी अफिसमा पुगिनँ, म त्यहाँ थिइनँ, म पुग्न सकिनँ भनौँ न। म त्यही दिन बिहान पुग्न चाहिन भनौँ, त्यही दिन बिहान मैले खबर पाएँ, त्यसैले म पुगिनँ। सामान्य तरिकाले लिन्छौँ यस घटनालाई। अब सभापतिजीले सुनिल थापाजीलाई केन्द्रमा उहाँलाई आएको टिमलाई केन्द्रमा के दिन्छु भन्नुभएको छ, हामीहरूलाई भन्नुभएको छैन, मलाई अहिलेसम्म भन्नुभएको छैन। उहाँले त्यहीँ बोल्नुभयो भन्ने कुरा सुनेको छु मैले, तर हामीसँग यसरी फेस टु फेस भएर उहाँले कुनै कुरा गर्नुभएको छैन। त्यो हेर्न त मलाई बाँकी छ। नम्बर 1 कुरा, उहाँको टिमलाई, उहाँलाई र उहाँको टिममा आउने साथीहरूलाई उहाँले कसरी समायोजन गर्नुहुन्छ त्यो हेर्न बाँकी छ यो महाधिवेशन अगाडि। 1। दोस्रो कुरा, नेपाली काङ्ग्रेस पार्टी विस्तार गर्ने अभियानमा अरू कुनै पार्टीका नेता कार्यकर्ताहरू आउँछन् भने नेपाली काङ्ग्रेसका जो कोहीले पनि वेलकम गर्नुपर्छ। त्यो दृष्टिले म यसलाई वेलकम गर्न चाहन्छु। 1।
दोस्रो कुरा तपाईँले यसलाई अनुशासनमा जोड्नुभयो, अनुशासनमा जोड्न चाहिँ मिल्दैन। किन मिल्दैन भने अनुशासन फरक प्रकृतिको विषय हो। अनुशासनकै बारेमा अनुशासन समितिले हालै गरेको निर्णयका बारेमा प्रष्ट कुरा राख्न चाहन्छु तपाईँलाई। त्यो कुरा प्रष्ट के हो भने गएको निर्वाचनको सन्दर्भमा यो अनुशासनको कार्य भएको हो अहिले, होइन? यो निर्वाचन भएको पनि त अहिले 3 वर्ष पुगिसक्यो। यतिका समयसम्म 3 वर्षसम्म अनुशासन सम्बन्धी कारबाहीमा परेका उजुरीहरूलाई कारबाहीमै राख्नु पनि त कारबाही थियो। अहिलेसम्म उहाँले कुनै काङ्ग्रेसको मञ्च प्रयोग गर्न पाउनुभएको थिएन, होइन? काङ्ग्रेसको फोरम पाउनुभएको थिएन। इभन गोविन्दजीले महासमितिमा नै प्रवेश पाउनु भएन, आएर पनि फिर्नुभयो, मैले थाहा पाएँ, होइन? तर मुख्य कुरा चाहिँ के हो त्यहाँ भन्नुहुन्छ भने 3 वर्षपछि आएर कारबाही गर्नु त्यो गलत काम भएको छ भन्ने मलाई लाग्छ आजका दिनमा। मेरो आफ्नो धारणा, मैले सभापति र वरिष्ठ सभापति शेरबहादुर देउबा र रामचन्द्र पौडेलजी दुवैजनालाई बुढा नीलकण्ठमै शेरबहादुरजीको निवासमा एउटा प्रसङ्गमा भेट्दा मैले उहाँहरूलाई भनेको थिएँ, अब अनुशासनको कारबाही कसैलाई कारबाही नगरौँ, तपाईँले अनुशासन समितिलाई भनिदिनुहोस् कि गएको आम निर्वाचनमा भएका गल्ती कमी कमजोरीहरूमा परेका सबै साथीहरूको कारबाहीलाई सचेत गर्दै फुकुवा गरिएको छ भन्नुहोस्, कारबाही नगरौँ। विगतमा पनि किशनजीले एउटा ठुलो काण्ड भयो हाम्रो पार्टीभित्र, कृष्णप्रसाद भट्टराईले एम्नेस्टी गर्नुभएको हो, त्यसलाई मार्गदर्शनको रूपमा लिनुहोस् भनेर मैले प्रष्ट भनेको हूँ। तर उहाँहरूलाई मैले मनाउन सकिनँ। व्यथितिको प्रारम्भ केन्द्रबाट हुन्छ, दुःख तलका साथीहरूले पाउँछन्, त्यसको जिम्मेदारी तलका साथीहरूलाई मात्रै बोकाउनु हुन्न भने मेरो आफ्नो प्रश्नमा चाहिँ आजका दिन किन पनि भन्छु तपाईँलाई कुरा भने निर्वाचन भएको 3 वर्ष भइसक्यो। 3 वर्षसम्म कुनै निर्णय नगरिकन यसै थाती राख्ने एउटा कारबाही नै थियो, त्यो नै पर्याप्त थियो। यसरी अनुशासन समितिले बाहिर निकाल्नुपर्ने, चाहे गोविन्दराज जोशीजीको कुरा होस्, चाहे पुष्करजीको कुरा होस्, चाहे डडेलधुरामा कार्यालयमा काम गर्ने सचिवको कुरा होस्, 3जनालाई गर्नुभएको छ उहाँहरूले। त्यो अब आवश्यक थिएन, म यति भन्न चाहन्छु। त्यस कारणले हिजो कसले कति गल्ती गर्यो त्यसको गहिराइमा अब काङ्ग्रेस प्रवेश गर्ने होइन। हिजोका गल्ती किमार्थम दोहोरिँदैन भनेर सङ्कल्प गरेर काङ्ग्रेस पार्टी बृहत एकताबद्ध भएर यो महाधिवेशनबाट निस्कने प्रयास गर्नुपर्छ। एकताबद्ध भनेको के हो भने सर्वसम्मत निर्णय गरौँ न कसैलाई सभापति बनाऊ भनेको होइन। प्रतिस्पर्धा स्वच्छ गर्नुपर्छ, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ र परिणाम स्पोर्ट्सम्यान स्पिरिटमा, खेलको नियमको आधारमा सबैले मान्न सक्ने परिणाम हामीले प्राप्त गर्न सक्नुपर्छ र परिणामबाट विजयी हुने साथीले सबैलाई साथमा लिएर हिँड्न सक्ने कला कौशल र क्षमता प्रदर्शन गर्न सक्नुपर्छ। निर्वाचन जित्दाखेरि टिमहरू हुन्छन्, स्वाभाविक हो त्यो महाधिवेशनमा, तर जितिसकेपछि त्यो एउटा टिमको नेता हुँदैन, त्यो समग्र नेपाली काङ्ग्रेस पार्टीको नेता भएर सबैलाई साथमा लिएर हिँड्नुपर्छ। किनकि सामुन्यमा स्थानीय निर्वाचन छ र आम निर्वाचन आइसकेको छ हाम्रो सामुन्यमा भन्ने मेरो दृष्टिकोण हो। मैले त्यसैले त्यो 48को आलोकको यी दुईटा प्रसङ्ग, यी सामञ्जस्य किन बनाउनु भयो आफै स्वयं दुईजना पात्रले भने मैले तपाईँलाई पनि मिसाएँ, तपाईँले यी दुईटैबाट आफ्नो फरक मत राखिसक्नु भयो। तर गोविन्दराज जोशीलाई कारबाही गरिदिँदा तुष्टि हुने रामचन्द्र पौडेलजीको, अनि आसन्न महाधिवेशनलाई कुनै न कुनै गणितीय रूपमा प्रभावित बनाउनलाई सुनिल बहादुर थापाको टिमलाई ल्यायो भने त्यसको सन्तुलनमा आफूलाई लाभ हुने, यी दुईटा लाभका बीचको लेनदेनको परिणाम रहेछ होइन यो। कृपया म चाहिँ फेरि अहिले तपाईँलाई के भन्न चाहन्छु भने सुनिल थापा लगायत अन्य पार्टीका साथीहरूको नेपाली काङ्ग्रेसको प्रवेशलाई अलग ढङ्गले हामीले विश्लेषण गर्नुपर्छ र अनुशासनको कारबाहीलाई हामीले अलग ढङ्गले विश्लेषण गर्नुपर्छ। हो, तर प्रश्न त मैले गर्न पाएँ, प्रश्न त निराधार छैन। काकताली एकै दिन वरिपरि पर्यो, एक दिन अगाडि निर्णय हुने, अर्को दिन उहाँहरूको प्रवेश हुने गर्दाखेरि यो चाहिँ देखियो। सभापति शेरबहादुर देउबाजीले आफ्नो भोलि महाधिवेशनमा प्रभाव पार्ने गरिकन काम थाल्नुभयो या भएन भन्ने कुरा यो एकदम तपाईँको प्रश्न जायज आफ्नो ठाउँमा छ होइन। महाधिवेशनको कार्यतालिका तोकिसकेपछि अनेकौँ नियुक्ति र मनोनयनहरूले उहाँले प्रभाव पार्न खोजेको हुन्छ, तर आउने साथीहरूले पनि त शेरबहादुरलाई सघाउने, सभापतिलाई नै सघाउने सङ्कल्प गरेर त आएको होइन होला नि त। अलि मूर्त रूपमा भन्दा अब आसन्न जहिले होस्, फागुनमा होस्, वैशाख जेठमा होस्, अथवा बाध्यात्मक कानुनको बाध्यताका कारणले 6 महिना थपिएको म्यादपछि अर्को भदौमा होस्, त्यति बेला हुने महाधिवेशनमा तपाईँको सभापतिको उम्मेदवार त त्यो निर्विकल्प यस अगाडिको महाधिवेशनले नि पनि भनिसकेको छ। कति ध्रुवीय देखिन्छ अब आउने महाधिवेशन? 3टा त हामीले देखिने एउटा अङ्कगणितीय आकलन भयो। केही साथीहरूको कुरा सुन्दा चौथो पनि हुन्छ जस्तो छ, तर अहिले त मैले अनुमानको आधारमा भन्नु भएन। अहिले मेरो अनुमानको आधारमा भन्नु भएन। चौथो भनेको शेरबहादुर देउबा, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला र अर्को चाहिँ 3 त पक्का हो, त्यही देखिन्छ होइन। तपाईँले जता घुमाएर सोधे पनि सिधा सोध्ने कुरा, अघि प्रश्नमै उत्तर आइसकेको छ तपाईँको। गएको 13 महाधिवेशनको प्रतिस्पर्धा कायम छन्
अनेक दृष्टिकोणले तिनीहरूको निरन्तरता हुन्छ। तपाईँले जुन भन्नुभयो ठिक छ। अब कतिपय साथीहरूको कुरा सुन्दा चौथो पनि हुन्छ कि क्या हो भनेर नेपाली काङ्ग्रेसका सोसाइटीमा नेपाली काङ्ग्रेस समाजभित्र छलफल हुन थालेको छ अहिले। त्यो त हेर्न बाँकी छ। अहिले मैले अनुमानका आधारमा कुनै साथीका बारेमा कुनै नेता साथीको बारेमा बोल्नुहुन्न। नेपाली काङ्ग्रेस पार्टीभित्र केन्द्रमा पार्टी सभापति हुने हैसियत भएका साथीहरू निकै साथीहरू हुनुहुन्छ, निकै हुनुहुन्छ। अहिलेको सभापति र वरिष्ठ नेताभन्दा पनि बलिया साथीहरू हुनुहुन्छ। कोही पनि कम साथीहरू हुनुहुन्न जो नाम चर्चामा आइरहेको छ। कुनै साथीलाई अवमूल्यन गरेर म हेर्न पनि चाहन्न। तर कसरी समीकरण गर्नु छ त प्रतिस्पर्धाको भन्ने कुरा पुरानै आँखाले नै हेर्नु। त्यसैले मैले के भन्ने गरेको छु भने हिजोको ह्याङओभरबाट चाहिँ मुक्त हुनुपर्छ है सबैले। यो पार्टीलाई शक्तिशाली पार्टी बनाउने हो, राष्ट्र सामु उपस्थित सबै चुनौतीहरूको सामना गर्न सक्ने पार्टी बनाउने हो, राष्ट्र र जनताको हितमा बृहत काम गर्न सक्ने पार्टी बनाउने हो। यो परिवर्तनलाई आत्मसात गरेर परिवर्तनलाई व्यवस्थापन दिन सक्ने पार्टी बनाउने हो भने हिजोको नसाबाट, हिजोको ह्याङओभरबाट, हिजोको समीकरणको ह्याङओभरबाट, हिजोको विचारको पनि ह्याङओभरबाट, हिजोको गुटको ह्याङओभरबाट हामी मुक्त हुन सक्नुपर्छ र एउटा नयाँ सिलसिला पूर्ण रूपले फ्रेस भएर म भन्छु नि फ्रेस स्टार्ट फ्रम द भेरी बिगिनिङ नयाँ सुरुवातबाट सुरु गर्न सक्नुपर्छ काङ्ग्रेस पार्टीभित्रको प्रतिस्पर्धा। तपाईँले नाम नलिए पनि अलिकति देखिएका नामहरूमा प्रकाशमान सिंहको दाबी छ संस्थापन इतरबाट। कोइरालाहरूमा शशाङ्कको पनि शेखरको पनि दाबी छ। होइन म त झन् लामो विरासत बोकेको भनेर डाक्टर प्रकाश शरण के अरे रामशरण महतले पनि भनिरहनु भएको छ। विमलेन्द्र जी चाहिँ शेरबहादुरजी उठ्नुभयो भने उठ्थिनँ, नत्र भने मेरो दाबी छ भन्दै हुनुहुन्छ। अरू तपाईँले पर्याप्त साथीहरू नाम लिइसक्नुभयो, मैले किन थप्ने धेरै योभन्दा थप्नु पर्दैन। तपाईँहरूले थप्नुभयो भने आफ्नो ठाउँमा छ, म थप्न चाहन्न। अर्जुन नरसिंह केसीजीको पनि होला। होइन मैले थप्नु त भएन नि यसरी। एउटा कुरा तपाईँलाई फेरि यिनीहरूबाट भन्न चाहन्छु। सुशील कैला उठेको भएदेखि म उहाँलाई सघाउँथेँ। नहुँदाको त्यो मेरो यी दुवै नेताप्रतिको नेतृत्व क्षमताप्रतिको मेरो एउटा असन्तुष्टिको अभिव्यक्तिको रूपमा त्यसलाई तपाईँ लिनुपर्छ। जुन कुरा महाधिवेशनमा आउने तमाम काङ्ग्रेसजनहरूले बुझे यो कुरा होइन। तर त्यो एक कुरा। अनि दोस्रो कुरा, तर नेपाली काङ्ग्रेसको इतिहासमा पहिलोपटक महाधिवेशन दोहोरियो मेरै उम्मेदवारीको कारणले। तीनटा उम्मेदवार त्योभन्दा पहिले पनि भएका थिए साथीहरू होइन। दोहोरिसकेपछि मलाई पहिलो बिहानै रामचन्द्रजी मसँग सहयोग माग्न आउनुभयो। मैले उहाँलाई भने अब तपाईँले नदोहोऱ्याउनुहोस्, बरु आगामी तपाईँ संसद दलमा दलको नेता बन्नुहोस्, शेरबहादुरजीसँग कम्प्रोमाइज गर्नुहोस्, म सहयोग गर्छु। प्रधानमन्त्री बन्ने नेपाली काङ्ग्रेसको पाली आउँछ सायद निर्वाचन अगाडि नै, मेरो एउटा अनुमान हो, मेरो भरमग्दो सहयोग हुन्छ मैले उहाँलाई भने। उहाँले मसँग त मान्नु भएन, तथापि साथीहरूसँग सल्लाह गर्छु भनेर जानुभयो। त्यसो केही क्षणपछि शेरबहादुरजी आउनुभयो मेरै निवासमा। शेरबहादुर एकदम उज्यालो भएको लगत्तैका कुरा हुने। उहाँले मसँग सहयोग माग्नुभयो। मैले उहाँलाई यही कुरा भने तपाईँले रामचन्द्रजीलाई दलको नेताको प्रस्ताव राख्नुहोस् र सहमति गर्नुहोस्, मैले तपाईँलाई स्वागत गर्न पाऊँ। उहाँलाई नि प्रधानमन्त्री हुने रहर पक्कै छ। तपाईँकै समकालीन हो, अझ सिनियर हुनुहुन्छ, जेलनेलको हेर्ने हो भने सिनियरिटीमा कुनै शङ्का छैन उहाँको बारेमा। सम्झौता गर्नुहोस् र नदोहोऱ्याउनुहोस्, दुईजना मिलेर वक्तव्य दिनुहोस् र यही वक्तव्यबाट नेपाली काङ्ग्रेस पार्टीभित्र बृहत एकताको सन्देश पनि जान्छ। महाधिवेशनमा आउने साथीहरू सबै खुसी भएर पनि जान्छन्। अनि जिम्मेवारी त्यही ढङ्गले हामी सबै साथीहरूलाई तपाईँले केन्द्रीय कार्य समितिमा तुरुन्तै बाँडफाँड गर्नुहोस् र सबै एकताबद्ध भएर अगाडि जाउँ। धेरै अप्ठ्यारो स्थितिमा काङ्ग्रेस पुग्न सक्छ, यो व्यवस्था पुग्न सक्छ भने उहाँलाई भनेको। र उहाँले मलाई भन्नुभएको थियो म गएर रामचन्द्रजीसँग कुरा गर्छु, उहाँले मान्नु भयो भने ठिक छ, मान्नु भएन भने त मलाई सघाउनु पर्छ है भनेर उहाँ हिँड्नुभएको। मबाट उहाँ जानुभयो र गएर मलाई 2 घन्टापछि उहाँले मलाई फोन गर्नुभयो। मैले रामचन्द्रजीलाई भने, तर उहाँले फ्रेन्डली कन्टेस्ट गर्छु भनेको हुनाले निर्वाचन हुने भइसक्योलाई चाहिँ मलाई सहयोग गर्नु पऱ्यो भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि अनि मैले त्यसपछि मेरा साथीहरूसँग सल्लाह गरेर वक्तव्य निकालेँ, मत परिणामलाई हेरेर सहमति गर्नुहोस्, मतदान नदोहोऱ्याउनुहोस्। आज आएर गएको निर्वाचनको मूल्याङ्कन मेरो नजरमा छ, धेरै गल्ती केन्द्रबाट भएको छ। अब अमुक व्यक्तिले भन्ने विषयमा म प्रवेश गर्न चाहन्न। यसमा धेरै अन्तर्कथाहरू छन्, कति शास्त्र निकै चोट पर्न सक्छ। मैले धेरै कुरा यथार्थ कुरा उठाएँ भने त म यथार्थमा प्रवेश गर्न पनि चाहन्न। तर यति कुरा भन्छु कि निर्वाचनताका जसरी पार्टीले व्यवस्थापन दिन सक्नुपर्छ त्यो व्यवस्थापन हुन सकेन। उम्मेदवारको छनौट गर्ने प्रक्रियादेखि, सिफारिसदेखि, छनौटदेखि, चुनावको प्रचार प्रसारदेखि, चुनावमा उठाउने एजेन्डादेखि, चुनावमा खटिने भलन्टियर्सदेखि, चुनावको उम्मेदवारलाई गर्ने चाहिँ के छदेखि तमाम साधन स्रोत सामग्री सहयोगदेखि धेरै विषयहरू पर्दछन्। ती कुरामा अत्यन्त धेरै ठुलो कमजोरी भएको छ, जसको कारण हामीले अत्यन्त ठुलो पराजय भोग्यौँ।
यी तमाम चुनावी व्यवस्थापनका दृष्टिले गर्न पर्ने तमाम कुरा गर्न पाएको भएदेखि सायद यस्तो हुने थिएन भन्ने मलाई लाग्छ। यो कुरा मैले केन्द्र समिति बैठकमा तत्काल त्यसपछि शेरबहादुर प्रधानमन्त्री नहुँदै ओलीजी प्रधानमन्त्री नबन्दै भएको केन्द्र कार्य समिति बैठकमा राखेको हुँ र मैले त्यसलाई भनेको थिएँ अब धेरै समीक्षा गरेर तितो पिरो भन्नुभन्दा देश त कम्युनिस्ट पार्टीको कब्जामा गयो सभापतिजी। कम्युनिस्ट पार्टीको कब्जाबाट देशलाई निकाल्ने तपाईँको कार्ययोजना के छ? तपाईँ मात्रै तपाईँ पदाधिकारी वरिष्ठ नेता लगायत चाहिँ पदाधिकारीको कार्ययोजना के छ ल्याउनुहोस्, त्यो कार्ययोजनामा छलफल गरौँ भने तपाईँहरू सक्नु हामीलाई दिनुहोस्, हामी ल्याउँछौँ भने न उहाँहरूले ल्याउनु भयो न हामीलाई त बनाउने जिम्मेवारी दिनुभयो। यो प्रसङ्ग टुङ्ग्याउँदै गर्दाको अलिक मूर्तै रूपमा भन्दा अहिले पनि तपाईँलाई तेस्रो ध्रुवकै रूपमा हेरेका छन्। चौथो आयो भने त्यो चौथो ध्रुव होला। आजका दिनमा पनि उहाँहरूले घोषणा गरे पनि नगरे पनि फेरि पनि शेरबहादुर देउवा र रामचन्द्र पौडेलको आकाङ्क्षा मुखर नै छ। त्यस्तो अवस्थामा अघिल्लो महाधिवेशनकै जस्तो अन्तिम समयमा शेरबहादुर देउवालाई प्रकारान्तरले सहयोग हुने जस्तो अवस्था आउँछ कि फरक आउन सक्छ? त्यस्तो तपाईँले सोचे जस्तो केही पनि हुँदैन। कस्तो हुन्छ? यसपालि आमूल परिवर्तन हुन्छ पार्टीमा तलदेखि माथिसम्म। भनेको तपाईँ केन्द्रीय कमिटीदेखि नेतृत्व तहदेखि तल वडा तहसम्म का नेतृत्वहरूमा अत्यन्त ठुलो परिवर्तन छ। विचारका दृष्टिले, नीतिका दृष्टिले र कार्यक्रमका दृष्टिले यदि समय सापेक्ष देशलाई लिड गर्न सक्ने साथीहरूको वर्चस्व रहन्छ केन्द्रमा पनि। अब घरको जग हाल्ने बेलामा तलमाथि भयो भने यति तला उति तला भनेर अहङ्कार कसैले नगरे हुन्छ, तला ढल्छ। यो चाहिँ फाउन्डेसन हो। नेपाली काङ्ग्रेसका नवी क्रियाशील सदस्यहरू भनेको नेपाली काङ्ग्रेसको फाउन्डेसन हुन्छ, सङ्गठनको होइन। त्यो सङ्गठन बेस बनाउने बेलामा चाहिँ विवाद गर्नु हुँदैन। त्यो टुङ्गिसकेपछि अनि त्यसबाट हुने माथि उठ्ने प्रतिस्पर्धाका बारेमा त हाम्रो कार्ययोजना आउँछ नि। तपाईँले तेस्रो धार बारम्बार भन्नुभएको छ, एउटा विचारको धार हो यो। अहिले नेपाली काङ्ग्रेसको राजनीतिक वृत्त नै दूषित भएको छ। कुन अर्थमा दूषित भएको छ भने कम्युनिस्ट पार्टीभित्र पनि स्वार्थको झगडा छ, निजी स्वार्थको झगडा छ र हाम्रो पार्टी पनि निजी स्वार्थको झगडाको उत्कर्षमा भएको छ। यो निजी स्वार्थको झगडाबाट पार्टीलाई निकाल्नुपर्छ र राजनीतिक दलहरूलाई चाहिँ के छ भनेदेखि राष्ट्रको हितमा व्यापक वैचारिक बहस र सैद्धान्तिक बहसमा चाहिँ के छ भनेदेखि फर्काउन सक्नुपर्छ। तब मात्रै यो आएको परिवर्तनलाई यी आएका पार्टीहरूले, म मेरो पार्टी मात्रै भन्दिनँ, कम्युनिस्ट पार्टी मात्रै भन्दिनँ, जति पनि राजनीतिक दलहरू छन्, दलका नेताहरू छन्, उनीहरूले आफू केन्द्रित राजनीति गर्ने होइन, स्वार्थ केन्द्रित आदर्श केन्द्रित राजनीति गर्नुपर्छ, राष्ट्र केन्द्रित राजनीति गर्नुपर्छ, जनता केन्द्रित राजनीति गर्नुपर्छ। भाषणमा गर्ने जनताको हित सर्वोपरि मेरो टाउकोमा भन्ने, तर जब कुर्सीमा पुग्छ त्यो मान्छे निजी स्वार्थको लागि चाहिँ के छ भनेदेखि आफ्नो शक्तिको दुरुपयोग गर्ने। त्यही कारणले नेपालले दुःख पाएको भन्ने मलाई लागेको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीलाई आगामी महाधिवेशनपछि निस्किँदाखेरि चाहिँ राष्ट्रको बृहत्तर हितमा समर्पित पार्टीको रूपमा फेरि हामीले विकसित गर्नु छ। कङ्ग्रेस वृत्तभन्दा पनि अझै फराकिलो जनमत जो मेरो कार्यक्रममा तपाईँसँगको साक्षात्कारमा सुन्न चाहने सन्दर्भ, विशेष गरी 62-63 को आन्दोलनको सेरोफेरो, अलिअलि तितो, अलिअलि पिरो, अलिअलि मसिनो, तर मेरो आफ्नो शालीनता त जहिल्यै कायम नै रहन्छ। राजा ज्ञानेन्द्रको शासन विरुद्धको आन्दोलनले तपाईँलाई नेपाली काङ्ग्रेसको राजनीतिको केन्द्रमा ल्यायो। पहिले पनि हुनुहुन्थ्यो होला, त्योभन्दा ढिलो पनि आउनुहुन्थ्यो होला, तर त्यो एउटा कडी बन्यो। आफूभन्दा धेरै वरिष्ठ नेताहरूलाई पन्छाएर गिरिजाप्रसाद कोइरालाको प्रिय पात्र बन्नुभयो। तपाईँको यो राजनैतिक छलाङ अलि अस्वाभाविक छ भन्नेहरूलाई तपाईँको के जवाब छ? मैले कसैलाई पन्छाएको होइन, म कसैलाई पन्छाउन चाहन्न, आज पनि चाहन्न म। तर म आफ्नो रुचि, पहिले त रुचि हो राजनीति, पहिलो रुचि, त्यसपछि एउटा वैचारिक दृष्टिकोण, नीतिगत दृष्टिकोण, त्यसपछि नेतृत्वप्रतिको विश्वास होइन। पहिले त आफ्नै राजनीतिक सिद्धान्तप्रतिको विश्वास, त्यसपछि कुनै नेतासँग लागिन्छ भने नेतृत्व क्षमताप्रतिको नेतामाथिको विश्वासले लाग्ने होइन। अब तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले दिनुभएको जिम्मेदारी मैले इमान्दारितापूर्वक निर्वाह गरेको हुँ। र मैले हाम्रो पार्टीमा नि डिबेट थियो 59 साल असोज 18 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुरजीलाई तत्कालीन राजा ज्ञानेन्द्रले अक्षम भनेर निष्कासन गरिसकेपछि त्यसलाई त हाम्रो पार्टी दुईटा थियो, शेरबहादुरजीको फरक पार्टी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, नेपाली काङ्ग्रेस पार्टी गिरिजाबाबुको नेतृत्वको हाम्रो पार्टी होइन। हाम्रो पार्टीमा नेपाली काङ्ग्रेसमा गिरिजाबाबुको पार्टी नेतृत्व गरेको पार्टीमा छलफल हुँदा यो राजाको कदम असंवैधानिक प्रतिगामी भन्ने 7 दिन जति लामो छलफल, निकै ठुलो डिबेट। अन्ततः हामीहरू यो कदम अन्ततः 17 साल पुस 1 गते जस्तै राजा ज्ञानेन्द्र पुग्ने कदम हो, त्यसैले यसलाई प्रतिगामी नै भन्नुपर्छ, यो पश्चगामी नै हो। त्यसैले अहिलेको हाम्रो निर्णय प्रतिगमन विरुद्धको आन्दोलन भन्नै पर्छ भने हामी त्यो निर्णयमा हामीहरू पुग्यौँ। यहाँ नै तपाईँले हाम्रो बुझ्नुपर्छ।
सायद मलाई के लाग्छ भनेदेखि त्यो घटनापछिको डिस्कसनमा उठेका विचारहरूको आधारमा गिरिजाप्रसाद कोइरालाले मेरा विचारहरूलाई बढी उहाँले महत्त्व दिनुभएको छ र बढी जिम्मेदारी दिनुभएको छ भन्ने लाग्छ। त्यसबेलै म सङ्गठन विभाग प्रमुख थिएँ। हामी आन्दोलनमा गएपछि सङ्गठन विभाग प्रमुखको स्वाभाविक रूपले जिम्मेदारी थपिएर आयो। सबै साथीहरूलाई पार्टीका साथीहरूलाई सङ्गठित गर्ने, पार्टीका समर्थक शुभेच्छुकलाई सङ्गठित गर्ने, अनि यो प्रतिगमन विरुद्धको आन्दोलनमा अन्य पार्टीहरूसँग कुरा गर्ने, उहाँहरूलाई पनि के भनेदेखि प्रतिगमन विरुद्धको आन्दोलनको छातामुनि ल्याउने, कोअर्डिनेट गर्ने, हैन, बहस गर्ने जिम्मेदारी भएपछि त्यो जिम्मेवारी निर्वाह गर्दै जाँदा, मेहनत गर्दै जाँदा म एक ठाउँमा पुगेँ होला। म धेरै माथि पुगेँ, मेरो कुनै अहङ्कार पनि छैन, म कुनै एक ठाउँमा पुगेँ होला। यो चाहिँ के छ, मानिसले मैले आफूले गरेको इमान्दार प्रयास हो। इमान्दार प्रयासबाट गिरिजाले मलाई कति मूल्याङ्कन गर्नुभयो त उहाँको कुरा हो, उहाँ त हुनुहुन्न। गिरिजाप्रसाद कोइरालाले तपाईँलाई बढी प्रयोग गर्नुभयो कि तपाईँले गिरिजाप्रसाद कोइरालालाई बढी प्रयोग गर्नुभयो? गिरिजाप्रसाद कोइराला ग्रासरुटको कार्यकर्ता सबभन्दा बढी मन पराउने नेता हो। गिरिजाप्रसाद कोइराला जनस्तरबाट उठेको नेता हो। उहाँले कहीँ आफ्नो जीवनका धेरै उतार चढावमा कयौँ दिन चप्पल नलाई नाङ्गो खुट्टामा लिनुभएको छ। उहाँको बालककालदेखिको जीवनै हामीले हेऱ्यौँ भने कति दिन नखाइकन उहाँहरू बस्नुभयो होला निर्वासित जीवनमा। राणाकालीन अवस्थामा सोच्नुहोस् त एकछिन कुरा। मजदुर आन्दोलन विराटमा उहाँ र मनमोहन अधिकारीले गर्दाखेरि हातकडी लगाएर काठमाडौँ हिँडाएर लिएर आएका दिनहरू पनि सोच्नुपर्छ। गिरिजाप्रसाद कोइराला अत्यन्त जनस्तरको नेता र सर्वसाधारणको बिचमा बस्न रमाउने नेता हो। 15 सालसम्म आइपुग्दा गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनमा मोरङ जिल्लामा मात्रै होइन पूर्वमा अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको थियो। तर 15 सालको निर्वाचनमा विश्वेश्वर प्रसाद कोइरालाले उहाँलाई उम्मेदवार बनाउनु भएन। उहाँले कोइराला परिवारबाट आफूले मात्रै टिकट लिनुभयो। त्यसबेला यो कुरा बारम्बार मलाई गिरिजाले सम्झाउनुहुन्थ्यो र कोइराला निवासमा तमाम परिवारले किन गिरिजाले टिकट पाएनन् भनेर भन्दा गिरिजा बिपी कोइरालाले भन्नुभयो बरु म उठ्थिनँ नि त, गिरिजाले उठ्नु भन्नुभयो। तर गिरिजाप्रसाद कोइरालाले अत्यन्त यो पीडादायक उत्तर सुन्नुभयो। उहाँले कुनै हालत कहीँ विश्वप्रसाद कोइराला गिरिजाप्रसादले क्रस गर्न खोज्नुहुन्थ्यो होला त होइन। तर उहाँको सन्देश थियो कि राजनीति परिवारवाद भित्रको कुरा होइन, राजनीति जनताप्रति समर्पित विचार हो। त्यसबेला नेपालको संविधान इन्क्लुसिभ थिएन, पार्टीको विधान पनि इन्क्लुसिभ थिएन। तर जब बिपी कोइराला त्यसलाई टिकट वितरण गर्दाखेरि देशका तमाम जातिहरूलाई जोडेर टिकट वितरण गर्नुभएको छ, तमाम जातिहरूलाई। उहाँले पछि क्याबिनेट बनाउँदाखेरि तमाम जातिहरूलाई जोडेर क्याबिनेट बनाउनु भएको छ। इन्क्लुसिभनेस, समावेशी सहभागितालाई उहाँले व्यवहारबाट रूपान्तरण गरेर देखाउनु भएको छ क्याबिनेटमा। 1.5 वर्ष उहाँले क्याबिनेट चलाउनु भयो। तर आज सर्वाधिक चर्चाको विषयमा, सर्वाधिक चर्चाको शिखर पुरुषमा र नेपालको राजनीतिको नेतृत्वको मियोमा त बिपी कोइरालाकै विचार त छ नि त अहिलेसम्म, होइन र भन्नुहोस् त। समय सापेक्ष विचार दिने र डाइनामिक विचार दिनुभयो। त्यस्तो बिपी कोइरालाको भाइ गिरिजाप्रसाद कोइरालाले जनस्तरबाट जुन काम गरेको भयो, साथै जनस्तरबाट काम गरेको कारण हो जनस्तरबाट आगो मानिस। बढी उहाँले सायद भन्छु म, सबै कुरा त कसरी बुझ्ने मेरो नेताको कुरा मात्र होइन। आन्दोलनकै बेला त उहाँले मलाई सबभन्दा बढी समय दिनुभएको, त्योभन्दा अगाडि त होइन, के अरे बढी अवस्था दिनुभएको होइन। आन्दोलन त कष्टकै विषय होला। आन्दोलन हुँदाखेरि सेनाले छापा मार्यो होला, प्रहरीले छापा मार्यो होला, निकै अप्ठ्यारो बिहोर्नु पऱ्यो होला, होइन र? यी समस्या कुराहरू छन् नि त। त्यस कारण अप्ठ्यारो परिस्थितिमा यसले आजको परिस्थितिमा वैचारिक दृष्टिले र सङ्गठन परिचालन दृष्टिले महत्त्वपूर्ण काम गर्छ भन्ने लाग्यो मलाई जिम्मेदारी दिनु। विशेष गरी यो 12 बुँदे सम्झौताको अहिले पनि एक थरीहरूले यसलाई पुनरावलोकन गर्नुपर्ने, यो गलत भएको थियो भन्नेहरू, अथवा राजनीतिको कोर्स यहाँसम्म आउँदा यसको परिणाम भनौँ दुष्परिणामको जग त्यो थियो भन्नेहरूले चाहिँ 12 बुँदे सम्झौतामा भारतको अलि भद्दा संलग्नता देखियो, जसमा नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँको भूमिका थियो। संलग्न नेपालका नेताहरूले राजाप्रति रिसले गर्दा अलिक काँचो र अपरिपक्व काम गरे भन्ने विषयमा तपाईँले पनि गिरिजाप्रसाद कोइरालालाई उक्साएको भन्ने सन्दर्भ चाहिँ? यो भारतको भद्दा सहभागिता के भन्नु सक्छ त्यो चाहिँ होइन। तर भारतको गुडविल थियो होला मेरो अन्दाजमा, नत्र प्रचण्डजी बाबुरामज्यूलाई दिल्लीमा सहजै घुम्न त गाह्रो हुन्थ्यो होला, मेरो लाग्ने कुरा होइन। गुडविल थियो होला, 10 वर्षमा 7-8 वर्ष उतै बसेको सद्भाव थियो होला, सद्भाव भन्नु चाहिँ गुडविल भन्नु। तर त्यो 12 बुँदे समझदारी बन्दा छलफल हुँदा मैले भारतको कोही सेकेन्ड उपस्थित थिएन। यो चाहिँ गलत कुरा हुन्छ, त्यो गलत कुरा कहिले म गर्न चाहन्न, होइन। 12 बुँदे समझदारी यो विवादको विषय त हो नि त। नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्र भनेर बोकेको पार्टी, हिँडेको पार्टी हो नि त। नेपाली काङ्ग्रेसले 12 बुँदे समझदारीमा गणतन्त्र भनेको त छैन। यहाँनिर सबभन्दा ध्यान दिएर बुझ्नुपर्ने कुरा यहाँ छ, यो देश पुग्यो गणतन्त्र कसरी।
मेरो आफ्नो मूल्याङ्कन भन्नुहुन्छ भने धेरै पटक 59 साल असोज 18 गतेदेखि संसद पुनर्बहाली हुँदाको अवस्थासम्म 59 साल असोज 18 को घटना र पछि 61 माघ 19 माघ 19 घटनाको मूल्याङ्कन गर्ने हो भने माघ 19 ले गणतन्त्रको बाटोमा देशको राजनीतिलाई पठायो। गिरिजाप्रसाद कोइरालाले भन्नुभएको छ रही रत्न पार्कमा सबको बिचमा यो देशमा दुईटा नदी सँगै बग्दैछ, संवैधानिक राजाको नदी र गणतन्त्रको नदी। दुईटा नदी मिसियो भने के हुन्छ? एका देशमा नेपालमा राजा थियो भने दन्ते कथा हुन्छ। आज त्यही त हो। तपाईँलाई अन्यथा नलागोस्, त्यसैले मैले एउटा इन्टरभ्यू लिनुभएको थियो तपाईँकै गाउँको साथी इन्द्र लोहनीजी, दिवंगत हुनुभयो होइन, बहस कार्यक्रम चलाउनुहुन्थ्यो कान्तिपुरमा, बडो चर्चित थियो उहाँको एउटा प्रोग्राम। म अहिले पनि सम्झिन्छु, म र केपी ओली थियो अनि सचेत शमशेर जवारा हुनुहुन्थ्यो। मैले त्यहाँ भनेको थिएँ राजा त महाराज त देशभरि टुलिन्छ, टुल्दै हुनुहुन्छ। त्यहाँ व्याख्या आएको थियो क्या तपाईँको, महाराज यस्तो शान्तिको यात्रामा होइन तपाईँहरू आन्दोलन गर्ने भनेर प्रश्न उठाएका थिए। अनि मैले भने महाराज यस्तो स्वागत गर्न हजारौँ मान्छे आएको देख्नुहुन्न भनेर सतीश शमशेरले भन्नुभएको थियो। मैले पनि सम्झेँ, बिचरा स्वर्गीय भइसक्नु उहाँ पनि होइन। मैले भनेको थिएँ मैले स्कुलमा पढ्दा बादशाहको नाङ्गो बादशाह कथा पढेको थिएँ, एम्परस न्यू क्लोथ, पहिले 9-10 क्लासमा पढ्दा। आजकल छ कि छैन कोर्स मलाई याद भएन मलाई। नाङ्गे राजा हिँड्दा नाङ्गो राजा हेर्न हजारौँ मान्छे आए, राजा बहुत धेरै मान्छे आएको उनीहरूले खुसी गरेर हिँडे। तर वास्तविकता त एउटा मान्छेले भन्यो, एउटा बालकले भन्यो राजा नाङ्गै छ, अनि मात्रै राजाको उसको। त्यस्तै राजा अहिले उक्साउँदै यो भिरको टुप्पोमा पुर्याएका छन्। दरबारीहरूले भिरबाट हाम फाल्न लाउँछन्। त्यसबेला उहाँहरू कहाँ पुग्नुहुन्छ मलाई थाहा छैन, तर हामी सकुशल राजाको लास पनि उठाउन पुग्छौँ। यो काङ्ग्रेस पार्टी हो, म त्यसलाई पनि भनेको छु। यसको अर्थ के हो त्यहाँ भन्नुहुन्छ भने पटक पटक नेपाली काङ्ग्रेस खास गरिकन संसद भङ्ग भयो। संसद भङ्ग भइसकेपछि निर्वाचित प्रधानमन्त्री शेरबहादुर बर्खास्त हुनु भङ्ग शेरबहादुरजीको सिफारिसमा भयो। त्यसको परिणाम निर्वाचित प्रधानमन्त्री शेरबहादुरजीले भोग्नु पर्यो अक्षम भनेर निष्कासनमा। त्यसपछि फेरि उहाँ मनोनित प्रधानमन्त्री बन्नुभयो अन्तिम मनोनयनको चरणमा। तर फेरि उहाँ चाहिँ किन थुनामा पुर्याइयो? श्रृङ्खला हेर्नुहोस् न। कुरा कहाँनिर छ त्यहाँ भन्नुहुन्छ भनेदेखि पटक पटक गिरिजाप्रसाद कोइरालाको नेतृत्वको पार्टी नेपाली काङ्ग्रेस पार्टीले अनेकौँ चेतावनी दिँदा पनि त त्यस बेलाको राजतन्त्रको होस खुलेन त, गणतन्त्र आउनु स्वाभाविक थिएन। त्यसका फेरि त्यति बेलाकै जानकार भुक्तभोगीहरू के भन्छन् भने भलै सन्दर्भ अहिले केबी गुरुङले भने जस्तो अपरिपक्व थियो भन्ने प्रसङ्ग पनि होला। नेपाली कङ्ग्रेसले संवैधानिक राजतन्त्र फाल्नुमा गिरिजाप्रसाद कोइरालाको अदूरदर्शिता तात्कालीन कारण त थियो होला। विशेष गरी कङ्ग्रेसभित्रै कुलबहादुर गुरुङ लगायत धेरै खारिएका त्यागी नेताले राजतन्त्र फाल्न सहमत थिएनन्, भलै त्यो मन्थनबाटै आउने कुरा होला। माओवादीले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपतिको ललिपप देखाउनु अनि गणतन्त्रको पक्षमा ल्याउन प्रयत्न गर्नु, अनि तात्कालीन राजा ज्ञानेन्द्र शाहले पटक पटक भेट्न खोज्दा संवाद गर्न खोज्दा बेवास्ता गर्नु, यी दुईटा दोसाँत त बनेको हुन् नि। अनि तात्कालीन भू राजनीतिको प्रभाव, यो ललिपप भन्ने कुरा त बेकार कुरा हो। मैले कहिले थाहा शब्द छनौट सही हो। यो गिरिजाबाबुलाई राष्ट्रपतिको कसैले आश्वासन दिएको छ भन्ने कुरा म मान्नै चाहन्न। सुन्नु बताउँछु नि त, स्वयं पुष्पकमल दाहालले पटक पटक भन्नुहुन्छ हामीले आश्वासन दिएर नगराउनु हाम्रो गल्ती। म भन्छु नि त, पुष्पकमल दाहाल किन भन्नुहुन्छ मलाई थाहा छैन। गिरिजाप्रसाद कोइराला राष्ट्रपति हुन चाहेको भए रामवरणको ठाउँमा आफै उम्मेदवार बन्नुहुन्थ्यो, यति त बुझ्नु पऱ्यो तपाईँले। गिरिजाप्रसाद कोइराला राष्ट्रपति बन्न चाहेको भए आफ्नो कार्यकर्ता रामवरणलाई नबनाएर आफै बन्नुहुन्थ्यो होइन, त उहाँले गर्नु भएन। आफ्नो एक इमान्दार एकजना पार्टी केन्द्रको साथी रामवरण यादवलाई उहाँले राष्ट्रपति उम्मेदवार बनाउनु भयो, जिताउनु भयो। त्यस कारणले त्यति बेलाको बहस नि राष्ट्रपति सेरेमोनियल भए पनि व्यक्तिको त्यो छविका कारणले, व्यक्तिको त्यो आभाका कारणले त्यो सेरेमोनियल रहँदैन, समानान्तर दुई सत्ता हुन्छ भन्ने। पुष्पकमल दाहाल प्रचण्डलाई यो कुरा लागेको हुनसक्छ। गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाएको भए सायद मैले गल्ती गर्ने थिइनँ भन्ने उहाँलाई लागेको होला। कस्तो गल्ती? उहाँ सेना प्रकरणमा हाम फाल्नुभयो नि त, गल्ती गर्नुभयो नि त, सजाय पाउनुभयो नि त, प्रधानमन्त्री गयो नि त होइन र। त्यस कारणले त्यो गल्तीबाट उहाँको एउटा नयाँ रियलाइजेसन भयो होला कि मैले शादी गरेको हुन्थ्यो कि त भन्ने कुरा। तर गिरिजाप्रसाद कोइरालाले म राष्ट्रपति बन्छु कहिल्यै भन्नु भएन। उहाँको चाहना भएको भए उहाँ राष्ट्रपति उम्मेदवार बन्नुहुन्थ्यो, उहाँ जित्नुहुन्थ्यो, रामवरण यादवले पाएभन्दा बढी मत प्राप्त गर्न जित्नुहुन्थ्यो। तर उहाँले किन चाहनु भएन प्रष्ट भन्छु नि। उहाँलाई आफ्नो डक्टरहरूले भनिसकेका थिए, उहाँले बुझिसक्नु भएको थियो अब मेरो धेरै आयु छैन। याद गर्नुहोस् त, त्यसपछि कति बाँच्नुभयो? 2 वर्ष बाँच्नु भएको छैन। बडो बुझ्नुहोस् राम्रो कुरा। त्यस कारणले उहाँलाई आज त्यस तरिकाले त्यसकै मनोवैज्ञानिक चोटका कारणले चाहिँ उहाँ अल्प आयु भयो भन्ने गलत कुरा हो।
होइन अहिले होइन, जहिल्यै मेरो जिन्दगीको ठुलो गल्ती मध्ये एउटा हो गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपतिका रूपमा स्वीकार्न नसक्नु भनेर पुष्पकमल दाहालले किन भन्नुहुन्छ? त्यो झुटो बोलिरहनु भएको छ। त्यो उहाँले त आफैले गल्ती गर्नुभएको छ नि त सेना प्रकरणमा। सायद मलाई लाग्यो होला त्यस बेला राष्ट्रपति गिरिजाप्रसाद भएको भए मलाई पहिले सम्झाउँथेँ होला, म बुझ्थेँ होला, सेना प्रकरणमा हाम फाल्ने थिइनँ होला, रामवरणले मलाई सम्झाउन सकेन होला, रामवरणलाई मैले मान्न सकिनँ होला, बुझ्न सकिनँ होला भन्ने पऱ्यो होला नि त। आफूले गरेको गल्तीको रियलाइजेसनबाट उत्पन्न अभिव्यक्तिलाई अर्को नेताको बारे मूल्याङ्कन गर्नु सरासर गलत तपाईँ पूर्ण रूपमा यो सन्दर्भलाई खारेज गर्दै? म खारेज गर्छु एकदमै। गिरिजाप्रसाद कोइरालाले राष्ट्रपति उठ्ने बेलामा म सँगै छु। म तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्को प्रधानमन्त्री आइसकेकै थिएन प्रचण्डजी, म गृहमन्त्री नै छु, क्याबिनेट गइसकेको छैन, नयाँ सरकार आइसकेको छैन, म सँगै छु बिहानदेखि गिरिजासँग। गिरिजाले फर्स्ट नै भन्नुभएको छ मलाई बिहानै बोलाएर, अरू जो साक्षीको रहर भए पनि रामवरण यादवले उपयुक्त होला भन्ने उहाँको सुरुको फर्स्ट वर्ड हो। मैले धेरैलाई नभनेको मात्रै हो, किन साथीहरूको बिचमा कुरा मिलाएर निर्णय त गर्नुपर्छ उहाँले होइन। शेरबहादुरजी हुनुहुन्थ्यो, रामचन्द्र हुनुहुन्थ्यो, अरू साथीहरू पनि थिएन, मिलाएर निर्णय गर्नुपर्थ्यो होला। त्यस कारणले गिरिजाबाबुले सायद राष्ट्रपति हुन चाहेको भएदेखि आफ्नै बारे सोध्नुहुन्थ्यो होला नि त मलाई त कम्तीमा पनि। उहाँको फर्स्ट एन्ड फरमोस्ट उहाँको दृष्टिकोण मै हुँ त्यस बेला पनि, उहाँ बिहानै गएर भेट्ने मान्छे मै हुँ त्यस बेला पनि। उहाँले पहिले रामवरण यादवको नाम किन दिनु? अनि मैले रामवरण यादवले मैले आफै भनेको छु, पहिलो रामवरण यादव चाहिँ मेरै क्वार्टर आउनुभएको छ, बुझ्नुहोस् कुरा। आज मैले कुरा भनेको थिइनँ, आज तपाईँले सोधेको हुनाले कुरा भनेको छु। कहिल्यै पनि गिरिजाप्रसाद कोइरालाले माओवादीको समर्थन लिएर राष्ट्रपति बन्न खोज्नुभएको थिएन, होइन, एक सरासर गलत कुरा हो। प्रचण्डजीले भन्नुहुन्छ बारम्बार भनेदेखि उहाँले उहाँको गल्ती विश्लेषण गर्यो। कम्तीमा नि म र मेरो नेता वा साथीको उपस्थिति भएको कुराको छलमा कसैलाई जान्नु, कम्तीमा। अरूले के जज गर्छन्, अरूले जज गर्ने कुरा होइन, के हेर्छन्, तर मेरो उपस्थितिमा भएका कुराको कसैलाई पनि मैले छलकपट गर्नु छैन। म स्पष्टता साथ बोल्छु, खास गरी तथ्यका कुरामा। अर्को एउटा बडा पेचिलो प्रसङ्ग छ, विशेष गरी तत्कालीन एमालेका तर्फबाट सुभाष नेमाङलाई र नेपाली कङ्ग्रेसको तर्फबाट कृष्णप्रसाद सिटौला तपाईँहरू दुईजना पात्रका कारणले सुरुमा त प्रतिनिधि सभा पुनर्स्थापित भए पछाडिको 2063 साल जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा मार्फत पनि त्यो आएको थियो धर्मनिरपेक्षताको प्रसङ्ग, र पछि तपाईँ प्रतिनिधि सभा संविधान सभाको निर्वाचनमा पराजित भएको पात्र, त्यो त वैधानिक हुँदैन थियो, तर तत्कालीन गृहमन्त्रीको हैसियतमा 2065 साल जेठ 14 गतेको पहिलो प्रतिनिधि सभाको बैठकमा अवैधानिक पहिलो संविधान सभाको निर्वाचनमा म आफ्नै कन्स्टिट्युन्सीमा हारेँ। मैले त्यही म क्लियर गरिदिन चाहन्छु। हारिसकेपछि त्यस बेलाको संविधान सभा प्रस्तुति मेरो एउटा बैठकमा मात्रै हो, एउटा प्रस्ताव पेश गर्न। त्यो प्रस्ताव भनेको क्याबिनेटले निर्णय गर्यो गणतन्त्रको घोषणाको, यो पेश गर्नुपर्ने प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले। उहाँको स्वास्थ्यको कारण उभिएर बोल्न मलाई कठिनाइ थियो र उहाँले मलाई पढ्न पठाउनु उहाँको प्रतिनिधिको रूपमा। मैले त्यो संविधान सभाको पहिलो दिनको पहिलो बैठकमा मैले गणतन्त्रको प्रस्ताव मैले पढेको हुँ। त्योदेखि बाहेकमा कुनै बैठकमा उपस्थित हुने मेरो अधिकारै थिएन। हो, त्यही उपस्थितिलाई लिएर त भन्छन् त, स्वास्थ्यको कारणले होला, हो त्यही उपस्थितिमा तपाईँ संविधान सभामा पराजित भएको गृहमन्त्री त हुनुहुन्थ्यो, त्यही हैसियतमा अवैधानिक रूपमा उपस्थिति भयो र त्यो प्रस्ताव भन्छ नि त। म गणतन्त्रको प्रस्ताव हो, मैले पढेको हो, पारित भएको हो, त्यो सम्पूर्ण संविधान सभाले हो। 4 जना त्यस बेलाको राप्रपा कमल थापाका 4 जना साथीहरूले फरक दृष्टिकोण राख्नुभएको हो, सर्वसम्मतिले पारित हो। र पछि म 15 दिनको समय दिएको थियो दरबार छोड्न, नारायण छोड्न। पछि म आफै 5 दिनसम्म पनि दरबारको सामान बर बुझारत गर्न त्यस बेला हामीले बनाएको कमिटीले, सरकारले बनाएको कमिटी नसकेपछि म आफै ज्ञानेन्द्रलाई विदा गर्न गएको र विदा गरेको सम्झाएर होइन, कुराकानी गरेर। उहाँले 15 दिनको दिन दरबार छोडेर जानुभयो र सबै सरसामान त्यस बेला सरकारले, मैले नै म आफ्नो गृहमन्त्रीको हैसियतले बनाएको कमिटीले उहाँले बुझाएर जानुभएको। तपाईँको भूमिका चाहिँ कहिले एकदमै जुझारु, कङ्ग्रेसभित्रै पनि माओवादीसँग लहसियो जस्तो पनि देखिने, कहिलेकाहीँ चाहिँ उग्र गणतन्त्रवादी जस्तो पनि, यी दुईटा विरोधाभासका बिचमा माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याउन एउटा महत्त्वपूर्ण कडीका रूपमा चाहिने भन्दा बढी सङ्ख्याको सुविधा दियो भन्ने, अनि अर्को कुरा चाहिँ दरबारबाट ज्ञानेन्द्र शाहको बहिर्गमनको त्यो सहज रूपमा त्यसलाई एउटा साधकका रूपमा काम गर्ने, त्यसलाई विरोधाभास त नभरौँ तर अवस्था अनुसारको व्यवस्था भन्न पनि सकिन्छ। यी दुईटालाई बडा संक्षेपमा तपाईँले कसरी न्याय गर्नुहुन्छ? नेपाली काङ्ग्रेसको सङ्गठन विभाग प्रमुख भएको हैसियतले गिरिजाले मलाई यो केन्द्रीय आन्दोलन समितिमा 12 बुँदी समितिमा धेरै कुरामा मलाई उहाँले खटाउनु भएको हो।
खटाउनु भएको र मैले उहाँको एउटा विश्वस्त कार्यकर्ताको हैसियतले मैले काम गरेको होइन त। दुईवटा कुरा थियो बाह्रबन्दी समझदारीमा दिमागमा, जुन कुरा त्यहाँ लेखिएको छैन, तपाईँले बुझ्नुपर्छ। त्यो कुरा के हो त भन्नाले देशमा दिनौँ सयौँ मान्छे मरेका छन्, दिनौँ 15,000 भन्दा बढी मानिसको ज्यान गइसक्यो, चाहे सेना होस्, प्रहरी होस्, माओवादी होस्, सर्वसाधारण हुन्। आखिर को मारिएका छन् त? नेपाल आमाका छोराछोरी मारिएका छन्। यो हिंसाबाट देशलाई निकाल्नुपर्छ। त्यसलाई के गर्नुपर्छ? माओवादीको हातबाट बन्दुक छुटाउनुपर्छ। एक, माओवादीको हातबाट कसरी बन्दुक छुटाउने, एउटा माओवादीलाई कसरी शान्तिपूर्ण राजनीतिको धारमा ल्याउने र लोकतन्त्रको धारमा ल्याउने भन्ने अर्को राजनीतिक धार होइन। यो दुईवटा मूल विषय थियो नि त। माओवादीको हातबाट बन्दुक छुटाउने ठाउँसम्म ल्याउनको लागि माओवादीसँग वार्ता गरेर कोअर्डिनेसन गरेर माओवादीलाई चाहिँ के छ भने ल्याउने नै हो जङ्गलबाट। यो मानसिकता चाहिँ हाम्रो गिरिजाबाबुको नि हो, त्यही मानसिकताले मैले काम गरेको। त्यस कारणले यो हिंसाबाट देशलाई मुक्त गर्नका लागि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनुपर्छ, शान्तिको बाटोमा ल्याउनुपर्छ। प्रचण्डज्यू के मानसिकता हो उहाँले बुझ्ने कुरा हो। त्यस कारण दुईवटा मानसिकता त भयो मेरो। एउटा कन्फ्रन्ट गर्ने, हतियार छुटाउने कुरामा, एउटा माओवादीलाई ल्याउने, कोअर्डिनेसन गर्ने। त्यस्तै गणतन्त्रमा पुर्याउने पनि एउटा कन्फ्रन्टको कुरा थियो नि त। म आफै गृहमन्त्री बने, मलाई आफै गिरिजाले गृहमन्त्री बनाउनु, मलाई गिरिजाले गृहमन्त्री बनाइसकेपछि म आफै के अरे क्याबिनेट कमिटीको एउटा कमिटी बन्यो। महाराज धिराजको सम्पत्ति राष्ट्रियकरण गर्ने क्याबिनेट कमिटीको अध्यक्ष पनि म बने, एक, र तमाम राष्ट्रियकरण गरियो। दोस्रो, वीरेन्द्र र वीरेन्द्रको परिवारको नाममा रहेको सबै सम्पत्ति विभिन्न ठाउँमा सरुवा भएर गएको थियो। त्यो सबै सम्पत्तिलाई चाहिँ के छ भने राष्ट्रको हितमा प्रयोग गर्नुपर्छ भनेर नेपाल ट्रस्ट विधेयक बनाएर संसदमा लगेर सर्वसम्मत गरेर पारित गर्ने गृहमन्त्री पनि त मै भएँ नि त। राजा वीरेन्द्रको सम्पूर्ण परिवारको सम्पत्ति जति पुस्ता पर गए पनि ट्रस्टमा फिर्ता ल्याउन सकिन्छ, कहीँ लुकेर दबेर रहेको छ भने पनि फिर्ता ल्याउन सकिन्छ भने कानुन बनाउने गृहमन्त्री मै भएन। यो अर्थमा म के भन्छु भने गणतन्त्रमा देशलाई क्रमिक रूपले पुर्याउने कुरामा पनि मेरो एउटा भूमिका रहन गयो। र फेरि राजाले दरबार छोड्दिनन् कि भनेर राजालाई सम्झाउने भूमिका अनि म पुगेँ। त्यसैलाई मेरो कोअर्डिनेसन रह्यो राजासँग। ज्ञानेन्द्रलाई कसरी तपाईँले मनाउनु भयो त्यहाँबाट बहिर्गमन? उहाँसँग स्थित तपाईँसँग बसे यस्तै लामो झन्डै 45-46 मिनट कति कुरा भएन, सही भनेर साध्य छैन। मैले उहाँलाई जसरी आफ्नो कुरा राखेँ, म प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको प्रतिनिधिको रूपमा गृहमन्त्री गएको हो नि त होइन। उहाँले जे समस्याहरू उहाँका थिए ती सम्बोधन गर्ने मैले भनेको हो। त्यो सम्बोधन गऱ्यौँ पनि हामीले, र उहाँले सज बाहिर जानु। मैले उहाँलाई धन्यवाद दिएको बाहिर आएर प्रेस मार्फत नै। त्यस दिन मैले जति कुरा भने उहाँले मान्नुभयो, जति उहाँले मलाई भन्नुभयो त्यो पनि मैले माने। उहाँ र मेरो बिचको कुरा थिएन, पूर्व राष्ट्राध्यक्ष र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको बिचको संवाद थियो। त्यो गिरिजाप्रसाद कोइरालाको चाहिँ भेट भयो कि भएन? भएन, कहिल्यै भएन जिन्दगीभरि? त्यस बेला भएन। त्यस दिन के भयो भने यति घटना चाहिँ भन्यो। यति सुनेपछि अब गणतन्त्रको हामीले निर्णय गऱ्यौँ संविधान सभाबाट। प्रधानमन्त्रीको उभिएर बोल्न नसकेपछि मलाई नै पठाउनु उहाँले मन्त्रीको हैसियत प्रस्ताव राख्नु होइन, प्रस्ताव राख्यो, पारित भयो। 15 दिनमा छोड्ने कुरा थियो र त्यो दरबारमा त त्यो त राष्ट्रको सम्पत्ति हो, दरबार त पहिल्यै राष्ट्रियकरण भइसकेको छ। अहिले मैले भने होइन, त्यो सम्पत्ति बरबुजारत गर्ने एकजना सचिवको अध्यक्षतामा हामीले बरबुजारत समिति बनायौँ। त्यो समिति 5 दिनसम्म गयो तर त्यसले केही गर्नै सकेन। उसले भित्र पस्न पायो तर तत्कालीन पूर्व राजा ज्ञानेन्द्रसँग भेट गर्नै पाएन, आफ्नो कुरा राख्नै पाएन, कुनै बुझ्नै पाएन। उसले आफ्नो कठिनाइ मलाई भनेपछि अनि मैले प्रधानमन्त्रीसँग सल्लाह गरेँ, समस्या भयो भने त के गर्ने। अनेकौँ बाहिर हल्ला हुन थाल्यो त्यस बेलामा। पूर्व राजा ज्ञानेन्द्रले अनेकौँ ऐतिहासिक चिज महत्त्वका वस्तुहरू निर्मल निवास जारी राखेका छन्, के गर्दैछ सरकार भन्ने खालको टिप्पणी आउन थाल्यो पत्र पत्रिकाहरूमा, महत्त्वपूर्ण पत्र पत्रिकाहरूमा। त्यस बेला प्रेसमा त्यो अनर्गल थियो। अब त्यो पनि भनिहाल्छु तँलाई। त्यसपछि अब के हो, दरबारै छोड्दैनन्, यिनले त मान्दैन सभाको निर्णय भन्ने खालको अनेक चर्चा बाहिर आउन थाल्यो। त्यसपछि अनेक चर्चामा सरकार जानु हुँदैन भन्ने गिरिजाबाबुसँग मैले कुरा गर्दा उहाँले भन्नुभयो। र त्यसका दुईवटा उपाय थिए। एउटा राजालाई तत्कालीन अब त पूर्व राजा भयो नि, ज्ञानेन्द्रलाई गिरिजाबाबुले भेटेर सम्झाउने अथवा बोलाएर सम्झाउने। गिरिजाबाबुको त्यसबाट जान सक्ने स्थिति भएन। अब बोलाउँदा पनि अर्को कठिनाइ हुन सक्ने सम्भावना थियो। त्यो मनोविज्ञान बुझेर अनि मैले आफै भने गिरिजाबाबु त्यसैमा गएर सम्झाउँछु। अनि उहाँले पशुपति महर्जन उहाँको दरबारको सचिव हुनुहुन्थ्यो, मलाई फोन गर्नुभयो, टाइम मिलाउनु। म गएँ 1 बजेतिर, यसरी 1-2 बजे कता हो म गएँ। मेरो आफ्नो टिम लिएरै गएको थिएँ। त्यसलाई मुख्य सचिव भोजराज घिमिरे र मेरो गृह सचिव उमेश मेन्दाले लगाएर टिम लिएरै गएँ। उहाँ पनि बस्नुभएको थियो आफ्नो दरबारमा कोठामा होइन। परिचय भएपछि हामीले उहाँले नै इच्छा राख्नुभयो कि हामी एक्लै कुरा गर्न सक्छौँ गृहमन्त्रीज्यू भन्नुभयो। एकदम राम्ररी आदरपूर्वक मैले किन्न सक्ने भने अनि यसरी 1-2 हामीले कुरा गरेका हौँ।
र त्यो कुराकानीबाट मैले अब धेरै लामो भन्न चाहन्न, खालि यति नै भन्न चाहन्छु। मैले जे उहाँको बारेमा मैले भने मैले उहाँलाई प्रसन्न नै पारेँ मेरो बुझाइमा। उहाँले मलाई जे भन्नुभयो मलाई उहाँले विश्वस्तै पार्नुभयो, यति हो कुरा चाहिँ। मलाई लाग्ने मैले आफ्नो प्रस्तुतिबाट मैले उहाँका समस्याहरूलाई सम्बोधन गर्ने एउटा विश्वास दिलाएर उहाँलाई मैले प्रसन्न पारेँ भन्ने जस्तो लाग्छ मलाई। उहाँले मलाई जे जवाफ दिनु उहाँको जवाफ विश्वस्त भएर निस्केँ त्यहाँबाट। र बाहिर निस्किँदा मलाई प्रेसले घेऱ्यो र के भइरहेछ कुरा भनेर सोध्यो प्रेसले। त्यसको सोधाइ कस्तो हुन्छ बाहिर टिभीहरू त मलाई थाहै छ। मैले भने एकदम राम्रो कुरा भएको छ, उहाँले 15 दिन छोडेर जानुहुन्छ र मैले एउटा सुझाव दिएको छु, देश जनतालाई जे भन्नुपर्छ प्रेस मिट गरेर भनेर जानु होला। त्यो मलाई भनेको थिएँ उहाँलाई, तपाईँले प्रेस मार्फत भनेर जानु होला भने। अघि तपाईँले सोधेको थियो नि कि ऐतिहासिक महत्त्वका चिजवस्तु लगेपछि हल्ला थियो, सबै निराधार मलाई उहाँसँग कुरा गरेपछि मलाई लाग्यो र मैले उहाँलाई पनि धन्यवाद दिएँ। बाहिर यसरी प्रेसमा तपाईँका बारेमा अनेक समाचार आएको छन् कि निर्मल निवासमा रहेका अनेकौँ यी ऐतिहासिक महत्त्वका चिजवस्तु छन्, निर्मल निवास सारिसक्यो भन्ने कुरा मैले तपाईँसँग यति कुरा गरेपछि विश्वस्त छु, केही पनि भएको छैन यहाँ, सबै यथावत सामान छन्। तपाईँले नेपाल सरकारको बरबुजारत कमिटीलाई बुझाउन लगाइदिनु होला यहाँबाट जानुभन्दा अगाडि, र छोड्नुभन्दा अगाडि देश जनतालाई तपाईँ जे भन्नुहुन्छ प्रेस मिट गरेर भन्नुभयो भने हामी सबैलाई चाहिँ के छ भनेदेखि त्यसको हितमा त्यो हुन्छ, तपाईँको हितमा हुन्छ मैले भनेको थिएँ। उहाँले त्यो गर्नु। त्यसको भोलिपल्ट अनिखेरि उहाँले के माग राख्नुभएको थियो, जस्तै जुन उहाँले माग अन्तर्गत अहिले पनि उहाँको मुमा रत्ना त्यहीँ महेन्द्र मन्जिल दरबारभित्रै हुनुहुन्छ, मैले हुन्छ भनेर आएको। त्यसै गरी उहाँले त्रिभुवनको रानी हुनुहुँदो रहेछ कि सरला के नाम मैले बिर्सिसकेँ, साइड डेथ भएर उहाँको पनि समस्या छ निवासको, उहाँले यहाँ बस्नुपर्छ, के गर्ने बस्न पाउनुहुन्छ कि नपाउने, उहाँले पाउनुहुन्छ, कि नेपालकै सम्पत्ति हो मैले भनेको थिएँ। त्यसपछि उहाँले निवासको कुरा गर्नुभएको थियो। मैले समस्या छ भने त्यो पनि सरकारले प्रबन्ध गर्छ, त्यहाँ पूर्व राष्ट्राध्यक्ष जरुर हो एकदम मैले भनेको थिएँ। पछि अब नागार्जुन दरबार निर्णय गऱ्यौँ। अन्त नागार्जुन दरबार निर्णयमा चाहिँ के जस्तो लाग्यो भने मलाई एउटा प्रेसले लेखेको थियो, एकदम यो सिटौलाले ठुलो दरबारबाट राजालाई सानो दरबारमा लगेर राख्यो, के गर्न आँटेको हो भन्ने खालको आयो न्युज। अनि मलाई बडो चिन्ता भयो। अनि मैले त्यस बेलाका क्याबिनेट मन्त्री महरालाई पनि लिएर नागार्जुन दरबार मैले देखेको पनि थिएन, लिएर गएँ। कस्तो रहेछ भन्दा सानो सानो 4वटा घर रहेछन्। अनि मलाई कस्तो लाग्यो भन्दाखेरि जङ्गलभित्र झ्याउकिरी कराइराख्ने यस्तो गुणमा अब कसै राजाहरू बस्न सकेन, मलाई त अचम्म पनि लाग्यो। हामी त मानिसको भिडा मात्रै बस्ने पानी भएछ, तर घरको साइज हेर्दाखेरि त मेरो घर पनि भन्दा ठुलो छ भने त्यस्तै थियो। त्यस बेला साना साना कटेज टाइपका साना घरहरू थिए 4वटा जस्तो लाग्छ मलाई। अनि मैले प्रेसलाई नै लिएर गएर सबै त्यो घरको विवरण जनतालाई देखाइदिएको, सबै प्रेसका साथीहरूले। अब एकदमै यो मैले कुन अर्थमा मात्रै भनेको छु भने त्यस बेलामा संविधान सभाले जे निर्णय गर्यो, जे आशंका बाहिर थियो तत्कालीन राजा ज्ञानेन्द्रमाथि, त्यस कुनै सबै आशंका निराधार थिए। उहाँले छोड्न नचाहेको पनि थिएन, जान चाहेकै थियो, निर्णय मान्न चाहेकै थियो। उहाँका केही समस्या थिए, उहाँले समस्या सम्बोधन कसरी हुन्छ पर्खनु भएको थियो। म पुगेँ सरकारको प्रतिनिधिको रूपमा, ती समस्याहरू सम्बोधन गरेर बाहिर जानुभयो। त्यसले मलाई धन्यवाद दिएँ। अर्को अब यो प्रश्नको ठ्याक्कै अघि पनि प्रसङ्ग आएको थियो, यो तपाईँलाई उत्तर दिने मौका पनि हो, तर मूर्त रूपमा यसको यो आरोपलाई तथ्यगत रूपमा पुष्टि गर्ने कि तत्कालीन साक्षीहरू होलान्, नत्र भने कि तपाईँ हुनुहोला कि सुभाष नेम्बाङ हुनुहोला। यो धर्मनिरपेक्षताको काउसोले तपाईँहरूलाई किन नछोडेको सुभाष नेम्बाङ र तपाईँहरूलाई? तपाईँहरू विशेष गरी पश्चिमाहरूको मतियार बनेर धर्मनिरपेक्षता मार्फत धर्मान्तरणलाई प्रवर्तन गर्ने पात्र हुनुभयो भन्ने आरोप किन पटक पटक लाग्छ? पहिलो चाहिँ म तपाईँलाई एकपल्ट के भन्न चाहन्छु भने तपाईँ एकदम रिनाउन्ड पत्रकार हुनुहुन्छ, तपाईँको सबै हेर्छ देशले अहिले, यताकतिना मलाई सबैले त्यो भन्छन् होइन, मलाई पनि लाग्छ। एकपल्ट यही विषयमाथि तपाईँले मलाई 1 घन्टा डिस्कसन गराउनुहोस्, म सबै कुरा बेली विस्तार भन्न चाहन्छु। अहिले छोटो समय चाहिँ के भन्न चाहन्छु भने संसद पुनर्बहाली भइसकेपछि त्यस बेला 47 सालकै संविधान थियो, त्यो संविधानले राजा नै राखेको थियो, संसदमा राजाको कुर्सी हुन्थ्यो राष्ट्रिय होइन। अनि पहिले राजा संसद बैठक बस्नु अगाडि पहिले त्यो राजाको कुर्सीलाई सलाम गर्थे मर्यादा पालकले, अनि माथि सभामुख आसन ग्रहण गर्नुहुन्थ्यो, अनि माथि सांसदले आसन ग्रहण गर्थे, त्यो प्रचलन थियो। हामी संसद पुनर्बहालीको पहिलो दिनबाट त्यो राजाको कुर्सी हटायौँ, गणतन्त्रको अभ्यास त्यहीँबाट प्रारम्भ भएको। मानिसले इतिहास किन बुझ्दैन मैले बुझेको छैन। त्यो गर्ने या नगर्ने, राजाको कुर्सी हटाउने या नहटाउने भन्ने कुरामा संसद पुनर्बहाली भइसकेपछि नेताहरूबिच अलिकति विवाद पनि भयो, अन्तत हामीले हटायौँ र गणतन्त्रको अभ्यास प्रारम्भ त्यहीँबाट गऱ्यौँ। माओवादी आएपछि प्रारम्भ भएको होइन, यो चाहिँ म तपाईँलाई बुझाउन चाहन्छु होइन। माओवादी धेरै पछि आएको भनिहाल्छु। त्यसपछि अब कसरी त्यो देश अगाडि जान्छ? हामीले 12 बुँदे समाधान निर्णय त गरेका छौँ, संसद पुनर्बहाली हुन्छ, पुनर्बहाली भएपछि संसदको निर्णयले संविधान सभाको निर्वाचनमा जाने भन्ने हामीले 12 बुँदे समझदारीमा छ। 12 बुँदे समझदारीमा 2टा बाटो, संविधान सभामा चाहिँ पुग्ने, एउटा डाइरेक्ट संविधान सभाको घोषणा गर्ने भन्ने
माओवादीको विचार थियो, त्यो पनि लेखिएको छ। अर्को संसद पुनर्वाली गर्ने, तर संसदले संविधान सभाको घोषणा गर्ने भन्ने छ कि निर्वाचन घोषणा गर्ने भन्ने छ। त्यो गिरिजाबाबुको ठुलो अडान थियो। गिरिजाले के भन्नु, संविधान सभा घोषणा गर्ने अधिकार कसलाई छ? फेरि राजालाई? गिरिजाको ठुलो प्रश्न थियो। संसद पुनर्वाली घोषणा गर्ने अधिकार छ भने संस्थालाई हुनुपर्छ, त्यो संसद। त्यसैले संसद पुनर्वालीमा एजेन्डा थियो प्रारम्भदेखि। यो बहुत ठुलो डिस्कसनपछि संसद पुनर्वाली एजेन्डा हामीले राखेका हो नि। यो भन्दै जाँदा मलाई के याद हुन्छ, भलै त्यही संसद पुनर्स्थापना चाहिँ राजाकै घोषणाबाट भयो। सुन्नुहोस् कुरा, भलै सुन्नुहोस् न। अनि संसद पुनर्वाली पछि अब यो संसदले 47 सालको संविधान मान्ने हो भने गणतन्त्रमा पुग्न सकिन्न। यथार्थ कुरा भन्नु पऱ्यो नि मैले। संसद पुनर्वाली भयो, पस्ताकी राजा कुर्सी रहित भएर हामी प्रवेश गऱ्यौँ, गणतन्त्रको अभ्याससहित प्रवेश गऱ्यौँ। अनीति कार्यक्रममा राजा आउँदैन होइन त? अब त आफै प्रधानमन्त्रीले बोल्छन्, नसक्दा सभामुखलाई दिन्छन् बोलाइ भनेर, होइन त? प्रचलन त्यही त स्थापित गर्यो नि त। त्यसपछि नेपालका नामुद लयरहरू जो सर्वोच्चका प्रधानमन्त्री लक्ष्मण अर्यालजीको अध्यक्षतामा एउटा कमिटी बनायो, उहाँलाई जिम्मेदारी दियो। कसरी यो संसदले आफ्नो अधिकार एडप्ट गर्न सक्छ त, ग्रहण गर्न सक्छ भने उहाँले एउटा ड्राफ्ट बनाएर दिनुभयो प्रधानमन्त्रीलाई। राजनीतिक दलहरूको बिचमा डिस्कसन भयो, त्यो सभामुख कहाँ पुग्यो, अनि प्रधानमन्त्रीले त्यो संसदबाट त्यो आफूले बोलेर सभामुखलाई दिनुभयो र त्यहाँ घोषणा हुँदाखेरि एउटा दफा धर्मनिरपेक्षता आयो। यथार्थमा जानु, यो ठिक छ बेठिक छ, यो राम्रो नराम्रो त डिबेट होला, राजनीतिमा हुन्छ। त्यो डिबेटलाई हामीले बहिष्कार त गर्दैनौँ नि, हामी छलफल गर्न तयार छौँ नि त। यो परिमार्जन हुने हो कि होइन कि भन्ने कुरा जस्तो म हुन्छ होला। यो विषय कहाँ परिमार्जन हो? अन्तरिम संविधानमा परिमार्जन भएन। यहाँ बुझ्नुहोस्, पछि जारी हुँदा। तर पहिलो संविधानको बैठकका विभिन्न समितिहरूले निर्णय गर्दा पनि यो परिमार्जन भएन। दोस्रो संविधान सभाले संविधान जारी गर्दा भने धर्मनिरपेक्षतालाई केही परिमार्जन गर्यो। जस्तो राज्य राज्य भनेको सरकार, राज्य धर्मनिरपेक्ष हुन्छ। तर धर्मनिरपेक्ष भन्नाले सनातन धर्म संस्कृतिको संरक्षण बुझ्नुपर्नेछ लेख्यो। होइन, मेरो प्रश्न त्यसमा तपाईँहरूको नाम चाहिँ किन अनि बुझ्नुहुन्छ नि, तपाईँले सबै कुरा भनेपछि बुझ्नुहुन्छ। दोस्रो संविधान सभामा है, पहिलो संविधान सभाका समितिले धर्मनिरपेक्षमा कुनै विशेषण जोडेको छैन, कुनै सनातन धर्म संस्कृति लेखेको छैन, गाईलाई राष्ट्रिय जनावर लेखेको छैन, धर्म परिवर्तन दण्डनीय केही लेखेको छैन। सुन्नुहोस् कुरा, तर दोस्रो संविधान सभाले बनाउने संविधानमा मात्र पहिलोपटक आएको धर्मनिरपेक्षलाई केही डिस्क्वालिफाई गरियो र धर्मनिरपेक्ष भनेको धर्मनिषेध होइन, सनातन धर्मलाई निषेध गर्न खोजिएको होइन, यसको संरक्षण गर्नुपर्छ राज्यले भन्ने कुरा संविधानमा लेखौँ भनेर लेखियो। सनातन हिन्दू धर्म संस्कृतिको प्रतीकको रूपमा रहेको गाईलाई राष्ट्रिय जनावर संविधानले लेखौँ भनेर लेखियो। धर्म परिवर्तन जसरी हुन थालेको छ र जुन ठुलो आपत्ति छ नेपालमा यहाँको संस्कृतिको खिलाफमा भन्ने कुरा छ, त्यसलाई पनि धार्मिक स्वतन्त्रताको हकमा लेखियो। धर्म परिवर्तन अनेक तरहले गराउने कार्य दण्डनीय भनेर लेखियो। त्यो त कानुन बनाएर इम्प्लिमेन्ट गर्ने काममा त सरकार हुन्छ नि त, अहिलेको सरकारको दायित्व। यहाँ यिनीहरू आउँछु, मलाई हामीलाई किन भन्छन् जस्तो मलाई लाग्छ भने, मलाई शिवासीको कुरा शिवासीलाई सोध्नु होला, म जान्दिनँ, म सभामा भएको कारणले भनेको हो कि भन्ने मलाई लाग्छ होइन। उहाँलाई कुनै दोषै दिन चाहन्न म त मेरो तर्फबाट त। तर मेरो तर्फबाट चाहिँ म के भन्छु भने, अहिले तपाईँले मलाई इन्टरभ्यू लिँदै हुन्छ, भरे कमेन्ट हेर्नु होला, यो क्रिस्चियन भनेर आइहाल्छ, यो विदेशी दलाल भनेर लेखिहाल्छ। किन लेख्छन् त भन्नाले गणतन्त्रमा यो नेपालको राजनीतिक कोर्स माओवादीलाई 12 बुँदे अहिले भन्नुभयो नि, 12 बुँदे समझदारी गलत थियो, यसको अर्थ गणतन्त्र गलत थियो, यसको अर्थ माओवादीको हातबाट बन्दुक छुटाउनु गलत थियो। अनेक काउन्टर प्रश्नहरू पनि साथसाथै खडा भएर जान्छन् नि त होइन र। त्यस कारणले मलाई के लाग्छ भनेदेखि यो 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 माओवादीलाई ल्याएर शिविरमा राखेर केही वर्ष पालेर सम्झाएर बुझाएर मात्रै जुन हतियार छुटाउने कार्य गरियो, यो राष्ट्रको जनताको हितमा, जनतालाई बचाउने हितमा काम गरियो भने मलाई लाग्छ जो यसमा सन्तुष्ट छैनन्, यस्तै कन्फ्लिक्ट चाहन्छन्, तिनीहरूले 12 बुँदे समझदारी गलत भन्लान्, मेरो भन्ने केही पनि छैन। माओवादीको हातबाट बन्दुक छुट्नु, हिंसाबाट देशमुक्त हुनु के गलत थियो? सही थियो मेरो अर्थमा। आज म डिबेट गर्न चाहन्छु यस बारेमा। पटक पटक लोकतन्त्रमाथि अतिक्रमण गर्ने राजालाई, राजतन्त्रलाई अन्त्य गर्ने के गलत थियो? ठिक थियो, भन्छु। म भन्न चाहन्छु तपाईँलाई आज पनि, किन आयो 59 साल असोज 18 गते निर्वाचित प्रधानमन्त्री बर्खास्त किन गर्नु पर्यो राजा ज्ञानेन्द्रले? किन मनोनित प्रथा सुरु गर्नु पर्यो? 47 सालको संविधानले कहाँ भनेको छ राजाले प्रधानमन्त्री मनोनित गर्छ भनेर? सविवेक प्रयोग गर्छ सरकारमा भन्ने कुरा कहाँ दिएको छ? स्वयं राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले निर्वाचित प्रधानमन्त्री बर्खास्त गर्ने र मनोनित प्रधानमन्त्रीको प्रथा जब सुरु गरे 47 सालको संविधान आफैले तोडे। समस्या यहाँ उत्पन्न छ, मूल समस्या यहाँ उत्पन्न छ। राजा ज्ञानेन्द्रले आफै 47 सालको संविधान तोडिसकेपछि संविधानले राजा कसरी बचायो? यसको सूक्ष्म विश्लेषण गर्नु पर्यो नि। जब मान्छे सूक्ष्म विश्लेषण गर्दैनन् र
अनिखेरि कुनै एउटा स्वार्थका आधारमा बोल्छन् भने समस्याहरू म आग्रह पुरा गरेर कसैका बारे भन्न चाहन्न। एउटा कुरा म के भन्न चाहन्छु तपाईँलाई भन्नुहुन्छ भने, डिबेट छ नेपालको राजनीतिमा। 46 सालमा गणेश मानजीको नेतृत्वमा किन कम्युनिस्टहरूलाई लिएर हिँडेको जनआन्दोलनमा भन्ने पनि छ। अर्को प्रश्न पनि छ, किन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 7 दलको एलायन्स, बृहत एलायन्स गरेर माओवादीहरूलाई चाहिँ के छ शान्तिपूर्ण ल्याएको भन्ने पनि डिबेट छ। डिबेट गर्न पाइन्छ, तर त्यसबाट परिणाम के आएको छ? आज देशमा शान्ति त कायम भएको छ, लोकतन्त्र त आएको छ। स्वयं गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेसको कार्य समितिको बैठकमा भन्नुभएको छ, जो साथीहरूले अहिले डिबेट गर्न खोज्नुहुन्छ होइन, त्यसमा भन्नुभएको छ कि राजालाई बोकेको त काङ्ग्रेसले 60 वर्ष भयो काँधोमा। त राजाले कहिल्यै प्रजातन्त्र चाहेन, न राजा महेन्द्रले चाहे, न राजा वीरेन्द्रले चाहे। राजा ज्ञानेन्द्रले आएर त आफै डाइरेक्ट प्रहार गरिसके। अब कसरी राजा बोकिराख्ने हो काङ्ग्रेसले? उहाँले आफै भन्नुभएको छ र न, काङ्ग्रेस गणतन्त्रमा त्यसै त पुगेको होइन। तर यस सम्पूर्ण कुराको बावजुद तपाईँले त्यो डिस्कसन मलाई उतारेर के भन्न चाहन्छु भने, नेपाली काङ्ग्रेस पार्टीले आजको समग्र विषय रिभ्यू गर्नुपर्छ, डिस्कसन गर्नुपर्छ। डिस्कसनबाट टाढा जानु हुँदैन। अन्तरमा गर्नुपर्छ, बाह्य जगतमा गर्नुपर्छ। आफूभित्र पनि डिस्कसन गर्नुपर्छ, बाहिर पनि डिस्कसन गर्नुपर्छ। काङ्ग्रेस पार्टी डिस्कसन गर्न, छलफल गर्न, वैचारिक बहस गर्न किन डराउनु पऱ्यो? ठिक छ, यो गरेको गल्ती छ भने सच्याउन सकिन्छ नि त। तर गल्ती के कारणले छ? के भयो माओवादी घातबाट बन्दुक छुटेर? के भयो गणतन्त्र आएर गल्ती कहाँनिर भयो? तर्काउन सक्नुपर्छ नि त होइन। र कुरा त जहाँसम्म तपाईँले धर्मको कुरा उठाउनु छ, धर्मलाई चाहिँ दुईवटा विषय नजोड्नु होला है। धर्मलाई तपाईँले गणतन्त्र र धर्म सम्बन्धी विवादलाई गणतन्त्र र संहिता आदि विषयमा नजोड्नु। धर्म फरक अहिलेको संविधानले जसरी धर्मनिरपेक्षताको व्याख्या गरिएको छ त्यो होइन। अहिलेको संविधानको व्यवस्था चाहिँ के हो भने, सरकारले सनातन धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ। जुन वैदिक कालदेखि सनातन भनेको आदि अनादि कालदेखि चल्दै आएको हिन्दू धर्म संस्कृतिलाई नै बोध गर्छ। हिन्दू शब्द त पछिको हजुर, हिन्दू शब्द तत्कालको होइन। हाम्रो वेदको शब्द त सनातन, वैदिक सनातन धर्म संस्कृति नै हो। हिन्दू शब्द पछि हिन्दू सभ्यताको विकासको क्रममा हिन्दू शब्द प्रवेश गरेको छ। हिन्दू होइन, हिन्दूले एउटा आइडेन्टिटी बोकेर आउनु थालेपछि एउटा समुदायलाई यसरी हेर्नुपर्छ हामीले। तर सनातन धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ संविधानले भन्ने। हिन्दू संस्कृतिको सनातन धर्म संस्कृति प्रतिको रूपमा गाईको संरक्षण गर है भनेर संविधानले भन्ने। अनेक तरहले यो सनातन धर्म संस्कृतिलाई चाहिँ नोक्सान पार्ने काम चाहिँ नगर है भनेर संविधानले भन्ने। तर सरकारले व्यवस्था गर्ने, खास गरी ओलीजीको होली वाइन सुनिन्छ नि सोल्टी होटलको, त्यसबाट अत्यन्त ठुलो डिबेट खडा यो धर्मको बारेमा मेरो आफ्नो मान्यता छ। मैले यो विषयलाई यही टुङ्ग्याउनु पर्यो। तपाईँले भने जस्तो यो संहिता, धर्मनिरपेक्षता, गणतन्त्र त्यसको मसिया हो कि मतियार हो कि के हो, त्यसमा फेरि चर्चा गरौँ। सुन्नुहोस्, बायस एटिच्युड राख्ने मान्छेले मेराप्रति, अब सुभाषिकाप्रति उहाँलाई जवाब सोध्नुहोस्, म त यस्तो दोष लगाउनै चाहन्न, उहाँको कारणले भएको भन्ने मलाई लाग्दैन। म त सिधा कुरा गर्न चाहन्छु। हेर्नुहोस् कुरा, सबै दलहरू सहमतिबाट एउटा निष्कर्ष पुग्छन्। दलका नेताहरू आफू चोखिनका लागि कसैले डिबेट गर्यो भने त्यो त मैले गरेको त्यसले हो भनेर तत्कालीन सस्तो लोकप्रियता लिन खोज्छन्। त्यो गर्ने गलत हो नि त। छलफल गरौँ न। यो अहिलेको संविधान कुनै एउटा जडवस्तु त होइन, कुनै बाइबल कुरान त होइन, यसलाई सच्याउन सकिँदैन भन्ने त होइन, गीता त होइन, सच्याउन नसकिने खालको ग्रन्थ त होइन नि। यो सच्याउन सकिने लोकतान्त्रिक गतिशील एउटा दस्तावेज हो। समयको मागलाई यसले सम्बोधन गर्न सक्छ। त्यसैले संविधानभित्रबाट अनेकौँ विषयहरू जो आज उठ्न सक्छन्, भोलि उठ्लान्, ती विषयलाई सम्बोधन गर्न सक्ने एउटा गतिशील लोकतान्त्रिक संविधान सभाले निर्माण गरेको छ। त्यसमा हामी धेरैको अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका रह्यो। यो संविधान सभा आउने प्रतिनिधिहरूको मात्र होइन, यो देशको जनताको महत्त्वपूर्ण भूमिका छ यसमा। त्यो जनताको भूमिकालाई कदर गर्नुपर्छ र जनताले चाहे बमोजिम संविधानलाई संविधानवादको विकास क्रममा, कन्स्टिट्युसनलिजमको विकास क्रममा, इभोल्युसनरी प्रोसेसमा, विकास क्रममा हामीले विकसित गर्दै जानुपर्छ। त्यसैमा नेपालको हित छ। हस्, हामीले केही समसामयिक र अलि लामो समय चाहिँ यो थीमेटिक कुरै गऱ्यौँ। यसले अरू बहस माग गर्छ। पक्कै पनि हामी अर्को श्रृङ्खलामा केही समय पछाडि फेरि पनि यसलाई प्रस्थान बिन्दु बनाऊँ। समय र संवादका लागि धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क।
इकोठ्याक नेपालसँगै अघि बढ्दै।